राइट बुझ्नुहोस्। सो अघिल्लो क्लासमा हाम्रो के थियो भन्ने चिजमा हामीले यतिसम्म त इजिली कम्प्लिट गरिसकेका छौँ होइन। हामीले यसलाई नै 3 × 3 गरेर 9 प्लस अनि कसरी चाहिँ बन्दो रहेछ जेनरल स्ट्रक्चर भन्ने चिज पनि हेरेर 10 सम्म गरेर चाहिँ 3 × 3 9 + 1 गरेर 10 वटा तीनटा मोसनमा चाहिँ तीनटा भेराइटी कस्तो देखिँदो रहेछ भन्ने एउटा समरी जस्तरी हेरेका थियौँ। भने कुनै पनि पोजिसन डायग्राम बनिसकेपछि त्यसबाट चाहिँ क्यामको स्ट्रक्चरमा कसरी कन्भर्ट हुन्छ भन्दाखेरि यसमा पोजिसनमा मार्क गरेकोबाट रेडियस निकाल्ने अनि यसमा त्यही रेडियसलाई नै बनाउने भन्ने हिसाबले त्यो एउटा मेजर नलेज हामीले गेन गरेका थियौँ। अब आज हामी त्यसमा अफसेट छ भने के गर्ने र डिफ्रेन्ट टाइप्स अफ फलोवर छ भने के गर्ने हेर्छौँ होइन। आज हामीले हेर्ने केसमा चाहिँ अफसेट पनि दिएको छ र फलोवरको टाइप चाहिँ सुरुमा चाहिँ रोलर टाइपको फलोवर युज गरेका छौँ। अनि त्यसपछि आजको क्लासको चाहिँ 1:30 हुनुको रिजन के भन्दाखेरि एउटा चाहिँ यो हामी कम्प्लिट हेर्छौँ अनि अर्को आधी चाहिँ के हेर्छौँ भन्दाखेरि बनिसकेको प्रोफाइलमा एक्ज्याक्टली त मिल्दैन तर पनि वन्स वी गेट पिच कर्भ, त्यो फाइनल बनेको कर्भलाई चाहिँ हामी पिच कर्भ भन्छौँ। क्यामको प्रोफाइल होइन, पिच कर्भ भन्ने टर्म आउँछ, त्यो एकछिनमा हेरौँला हामी। सो त्यो पिच कर्भमा रोलर छ भने चाहिँ कसरी एड्रेस गर्ने र रोलरको सट्टामा यदि त्यहाँ चाहिँ मसरुम सेप भनौँ न अथवा फ्ल्याट हेड फलोवर थियो भने चाहिँ त्यसलाई कसरी डिल गर्ने भन्ने चिज चाहिँ हामी हेर्छौँ। सो यो चाहिँ हामी आधीबाट सुरु गरेर यस्तो केस रहेछ भने के गर्ने भनेर मात्र हेर्ने हो भने रोलरको चाहिँ हामी कम्प्लिट हेर्छौँ। अलिकति कम्प्लेक्स पनि रोलरको नै छ होइन। अनि फेरि जेनरली फ्ल्याट हेडमा अफसेट चाहिँ दिँदैन, किन भन्दाखेरि यदि मेरो घुम्ने पोजिसन यहाँ छ र रोलर चाहिँ मेरो फलोवर चाहिँ जेनरली राइटपट्टि छ भने अभियसली यो राइटपट्टिको कर्नरतिरपट्टि चाहिँ धेरै घोटिन्छ होइन, लेफ्टपट्टिको कर्नरमा धेरै घोटिन्छ। त्यो भएको हुनाले नर्मल्ली बनेकोमा कसरी ट्रिट गर्ने र अफसेट छ भने कसरी ट्रिट गर्ने यो दुईवटा भेरिएबल चाहिँ हामी हेर्छौँ। सो इन अ वे आज हामी जम्मा दुई चिज हेर्दैछौँ, अफसेटलाई कसरी ट्रिट गर्ने र डिफ्रेन्ट टाइप्स अफ फलोवर, दुई टाइपको फलोवरलाई कसरी ट्रिट गर्ने भन्ने चिज हेर्दैछौँ। सो यहाँ हाम्रो 10 भेराइटी भइसकेको थियो, यहाँनिर 2 × 2 गर्दाखेरि 4 भेराइटी हुन आउँछ। सो ओभरअलमा क्वेसनका कम्बिनेसन्स हेर्ने हो भने चाहिँ मोरलेस विल ह्याभ 40 टाइप अफ भेरिएसन होइन। भेलोसिटी, पोजिसन, एसेलेसनलाई पनि भिन्दा भिन्दै काउन्ट गर्दाखेरि, तर यसमा लजिक चाहिँ सिम्पल छ, 3टा र 2टा पढे पुग्छ भन्ने चिज हो। अब यो अलिकति रिभिजन जस्तरी लास्ट टाइममा हामीले पढेकै चिजलाई नै पोजिसन डायग्राम कसरी बन्छ डिफ्रेन्ट केसको लागि। सो यदि सिम्पल हार्मोनिक मोसन भनेको छ भने चाहिँ सेमी सर्कल बन्नुपर्छ र युनिफर्म एक्सेलरेसन भनेको छ भने चाहिँ बिचको पोइन्टमा इक्वल डिभिजन गराएर त्यसलाई कर्नरतिर, हाम्रो इनिसियल र फाइनल कर्नर चाहिँ पहिले फिक्स भइसकेको हुन्छ, त्यो कर्नरतिर जोइन गर्ने र कट भएको पोइन्टहरूलाई चाहिँ मार्क गरेर जोइन गर्ने भनेको यो चिज हामीलाई थाहा छँदैछ। र भेलोसिटी र एक्सेलरेसनको केसमा चाहिँ युनिफर्म छ भने चाहिँ यो फ्ल्याट हुन आउँछ, यो इन्फिनिटीमा जान्छ, त्यसलाई नै हामी करेक्सन गर्छौँ। सिम्पल हार्मोनिक मोसनको केसमा चाहिँ साइन आउँछ र कोसाइन आउँछ। अब यसको म्याक्सिमम भ्यालु निकाल्ने फर्मुला पनि सायद तिमीहरूलाई 3-4 चोटि रटाइसकेको छु, तिमीहरूको अगाडि कपीमा लेखेकै होला होइन। क्यालकुलेटर छेउमा जुन कपी छ त्यहीँ हेर, त्यहीँ देख्छौ। सो युनिफर्म एक्सेलरेसनको लागि चाहिँ यो ट्रायङ्गल फर्ममा आउँछ र यसमा पनि म्याक्सिमम भेलोसिटी र म्याक्सिमम एक्सेलरेसनको लागि टर्मिनोलोजिस के हुन्छ भन्ने चाहिँ हामीलाई थाहा छैन। जस्ट युनिफर्म एक्सेलरेसन भनेको छ भने चाहिँ ट्रायङ्गल बन्छ, यो साइन चाहिँ अघिकोमा लेखिएको वाला थियो। सो यही नै थियो हामीले अहिलेसम्म गरेको। आजको लागि हामीले याद गर्नुपर्ने चिज भनेको, आज हामी आउट स्ट्रोक चाहिँ एज अ सिम्पल हार्मोनिक मोसन जान्छौँ भने रिटर्न स्ट्रोक चाहिँ हामी यो युनिफर्म एक्सेलरेसनको टर्मिनोलोजीबाट जान्छौँ भने चाहिँ वी आर मिक्सिङ थिङ टुडे होइन। सो आजको क्लास चाहिँ रिभिजन जस्तो पनि एक हिसाबले हुन्छ र यही कम्प्लेक्स केसमा जहाँ चाहिँ दुईवटा केस नै मिक्स भइसकेको छ त्यही केसमा नै हामी के एड गराउँछौँ फर्दर भन्दाखेरि अफसेट एड गराउँछौँ र रोलर एड गराउँछौँ है। अनि एउटा चिजको रिमाइन्डर चाहिँ तिमीहरूलाई के गरौँ भने, अब आजको क्वेसनमा त हामीले जहिले पनि प्र्याक्टिस के गरेका छौँ अहिलेसम्म भने
आउट स्ट्रोक चाहिँ अगाडि लेख्ने, रिटर्न स्ट्रोक चाहिँ पछाडि लेख्ने गरेका छौँ। यदि क्वेसनले आउट स्ट्रोक चाहिँ युनिफर्म एक्सेलरेसन भनिदियो हैन, युनिफर्म एक्सेलरेसन भनिदियो, अनि रिटर्न स्ट्रोक चाहिँ हाम्रो सिम्पल हार्मोनिक मोसन भनिदियो भने त्यतिखेर त के हुन्छ, अगाडिको पोर्सनमा यो टाइपको ड्रइङ बन्नुपर्ने हुन्छ युनिफर्म एक्सेलरेसनवाला, र पछाडि चाहिँ विल ह्याभ दिस सर्ट अफ स्ट्रक्चर। अब सिम्पल हार्मोनिक मोसनको कर्भ बनाउनु पर्ने हुन्छ। अब यस्तो केसमा एउटा प्रब्लम चाहिँ के पर्छ भन्दाखेरि यहाँनेरि जुन लेफ्ट मोस्ट कर्नरमा हामी सेमी सर्कल बनाउँछौँ, हामीले त यहाँबाट बनाउने बानी छ डिभिजन ल्याउने। अब पहिले यहाँ चाहिँ एउटा के को स्ट्रक्चर भन्दाखेरि युनिफर्म एक्सेलरेसनको स्ट्रक्चर बनिसकेपछि यो स्ट्रक्चर बनाउँदाखेरि धेरै फोर हुन्छ ड्रइङ हैन। त्यस्तो केसमा चाहिँ दुई तीनटा लजिकले यसलाई सल्भ गराउन सकिन्छ। एउटा सेमी सर्कल यता बनाएर पनि बनाउन सकियो हैन, त्यसमा तिमीहरूले कन्फ्युज हुनु परेन, आखिर यही होरिजेन्टल लाइन चाहिएको त नि हामीलाई हैन। यहाँ सेमी सर्कल बनाएर एकैचोटि लाइन तान्ने अनि स्किप गर्ने अनि फेरि यहाँनिरबाट लाइन तान्ने, त्यसरी पनि गर्ने प्र्याक्टिस छ। मैले प्रिफर गर्ने प्र्याक्टिस चाहिँ के हो भन्दाखेरि कुनै पनि रुल्स छैन नि, अगाडिपट्टि यो आउट स्ट्रोक नै पहिले बन्नुपर्छ भन्ने रुल छैन नि हैन। मैले सुरुमा चाहिँ माथिबाट चाहिँ रिटर्न स्ट्रोक बनाएर त्यसपछि आइडियल भएर त्यसपछि आउट स्ट्रोक गएर अनि फेरि चाहिँ यो अप्पर पोजिसनमा चाहिँ आइडियल बस्ने, यस्तो पनि त बन्न सक्छ नि हैन। सधैँ जेरोबाटै सुरु हुनुपर्छ, लोवर पोजिसनबाटै सुरु हुनुपर्छ भन्ने नियम छैन। यदि त्यो गरेँ भने मैले अहिले भर्खर भनेको सिस्टम लगाएँ भने मेरो सुरुमा के हुन्छ, आई विल ह्याभ थीटा आर ओभर हियर, आई विल ह्याभ थीटा ओ ओभर हियर, र थीटा आरको नजिकै त मलाई सेमी सर्कल बनाउन सजिलो हुन्छ नि हैन। सो हामी त्यसरी पनि एक्ट गर्न सक्छौँ, किन भन्दाखेरि दिस इज 0, दिस इज 360 डिग्री, यो त कन्टिन्युअस सर्कलमा छ नि। मैले स्टार्टिङ पोइन्ट त जहाँ पनि बनाउन पाउने भएको हुनाले जेनरल प्र्याक्टिस चाहिँ जसरी पनि गर्न मिल्छ, रङ कुनैमा पनि होइन। बट यु आर नट रङ, यु आर स्टुपिड भनिन्छ नि। यो डायग्राम चाहिँ बिचमा बनाउन थाल्यो भने चाहिँ ड्रइङ 4 हुन्छ हैन। सो ड्रइङ 4 नगराउने टेक्निकमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यदि सिम्पल हार्मोनिक मोसनको स्ट्रक्चर छ भने हामी लेफ्ट साइडमा बनाउँछौँ र त्यहाँबाट चाहिँ ड्रइङ सुरु गर्छौँ। आजको क्वेसनमा चाहिँ हामीले सिम्पल हार्मोनिक मोसन चाहिँ लेफ्ट साइडमै अथवा आउट स्ट्रोकमै दिएको छ र इन स्ट्रोकमा चाहिँ रिटर्न स्ट्रोकमा चाहिँ हामीलाई युनिफर्म एक्सेलरेसन दिएको छ है। सो दिस इज द क्वेसन है। अब यो क्वेसनको डिटेलहरू हामी फेरि फेरि फर्केर आउन सक्दैनौँ, त्यो भएको हुनाले तिमीहरूले पनि टिप, म सरसर्ती पढ्दै गर्दाखेरि अथवा मैले हाइलाइट गरेको पोर्सन मात्र टिप्दाखेरि पनि खासै फरक नपर्ला। सो लिस्ट रेडियस अफ क्याम भनेर एउटा टर्म थपिदिएको छ 25 mm हैन। एङ्गल अफ लिफ्ट 120 डिग्रीमा चाहिँ यो आउट स्ट्रोक हुनु छ, अनि फल 150 डिग्री, अनि लिफ्ट अफ फलोवर अथवा स्ट्रोक लेन्थ भनेको नि लिफ्ट अफ फलोवर भनेको कति माथिसम्म जान्छ भनेको चाहिँ 40 mm हैन। र नम्बर अफ पज आर टु अफ द इक्वल इन्टरभल्स बिट्विन द मोसन, इक्वल इन्टरभलमा चाहिँ बिचमा अड्किनु पर्ने भनेको छ। सो इफ वी एड 150 एन्ड 120, 150 प्लस 120 गऱ्यो भने 150 प्लस 120 गऱ्यो भने हामीले पाउँछौँ 270। सो 360 माइनस 270 भन्यो भने चाहिँ रिमेनिङ एङ्गल बुझिन्छ, द्याट इज 90 डिग्री। र यो चाहिँ इक्वल इन्टरभल हुनुपर्छ भनिसकेपछि बिचमा डुवेल गर्ने कति रहेछ भन्दाखेरि 45 एन्ड 45 रहेछ हैन। सो 45 डिग्री चाहिँ बिचमा यसले चाहिँ डुवेल गर्नुपर्ने रहेछ। सो लिफ्ट 120 डिग्री हुन्छ, 45 डिग्री डुवेल हुन्छ, त्यसपछि 150 डिग्री फल हुन्छ, अनि फेरि 45 डिग्री डुवेल हुँदो रहेछ हैन। सो द्याट पार्ट इज क्लियर। ड्युरिङ द लिफ्ट मोसन इज सिम्पल हार्मोनिक मोसन हैन। माथि चढ्दाखेरि सिम्पल हार्मोनिक मोसन युज गर्छ भनेपछि यो तिमीहरूलाई क्ल्यु दिएको हो, छेउमा सेमी सर्कल बनाउनु पर्यो है भनेर हैन। अनि फल अफ द मोसन इज युनिफर्म एक्सेलरेसन, त्यो भनेको के भन्दाखेरि फल हुने जुन 150 डिग्री छ त्यसको मिड पोइन्ट पत्ता लगाउनु पर्यो। त्यहाँबाट अब यो फल हुने भनेपछि त माथिबाट तल जाने भएको हुनाले यो अपोजिट कर्नरमा चाहिँ इक्वल डिभिजनलाई जोइन गर्ने, एन्ड यु नो द ड्रिल, डबल प्याराबोला बन्ने हो त्यो मेथड भनेको चाहिँ, प्याराबोला बनाउने मेथड हो। सो त्यसरी बनाउनु पर्छ भन्ने चिज चाहिँ युनिफर्म एक्सेलरेसन भन्ने टर्मले हामीलाई बुझायो। सँगसँगै हामीलाई के पनि बुझाएको छ भन्दाखेरि भेलोसिटीमा सिम्पल हार्मोनिक मोसन अथवा आउट स्ट्रोक भएको भेलोसिटीमा साइन हुनुपर्छ र एक्सेलरेसनमा कोसाइन हुनुपर्छ। अनि युनिफर्म एक्सेलरेसन भएको मोसनमा चाहिँ भेलोसिटी कस्तो हुनुपर्छ भन्दाखेरि इट सुड बी अ ट्रायङ्गल
एन्ड युनिफर्म एसिलेसन हुनको लागि इट सुड अल्सो बी रेक्ट्याङ्गुलर यो स्क्वायर वेभ जस्तो सेपको हुनुपर्छ भन्ने चिजको पनि क्लु हामीलाई दिएको हो। द स्पिड अफ क्यामसाफ्ट इफ युनिफर्म भनेको छ, तर यहाँ भ्यालु दिएको छैन है। अब यो भ्यालु किन दिएको छैन, भ्यालु नदिएको केसमा के गर्ने भन्ने चिज पनि हामी डिस्कस गर्छौँ, र भ्यालु दिँदाखेरि भ्यालु के आउँछ भन्ने चिज पनि हामी हेर्छौँ। अब लाइन अफ स्ट्रोक अफ द फलोअर इज अफसेट 12.5 mm। अब बल्ल हामीले योभन्दा अगाडिसम्मको केस गर्नु पर्यो भने हामीलाई केही पनि प्रब्लम थिएन, फलोअर केही भनेको छैन, हामी नाइफेज फलोअर युज गरिदिन्थ्यौँ होइन। तर अहिले चाहिँ यहाँ के भन्यो भन्दाखेरि द लाइन अफ स्ट्रोक अफ फलोअर इज अफसेट बाई 12.5 mm फ्रम द सेन्टर अफ क्याम्प। फ्रम द सेन्टर अफ क्याम्प भनेपछि यो अगाडि सेन्टरबाट दुवै डिरेक्सनतिर हुनसक्छ, हामीले आफ्नो कम्फर्टेबल रेन्जमा लिन सक्छौँ। जेनरली राइटतिर लिने चाहिँ चलन छ है, यो आफ्नो कम्फर्टले मात्र लिने हो। यो अफसेट भनेको दुवै साइडमा हुनसक्छ, सो लेफ्टतिर लिएर कन्सिडर गर्छौँ भने पनि जस्ट मिरर इमेज भन्न आउँछ, इट्स नट अ बिग डिल होइन। अनि क्यामसाफ्ट डायमिटर इज 40 mm। अब यो क्यामसाफ्ट डायमिटर भन्ने इन्फर्मेसनलाई मैले के गर्ने हो चाहिँ मलाई थाहा छैन, तर क्यामसाफ्ट डायमिटर 40 भन्ने नि क्वेसनमा दिएको छ। कहिलेकाहीँ क्वेसनमा झुकाउनको लागि धेरै चिज पनि दिएको हुनसक्छ है। र अर्को चिज के भनेको छ, डायमिटर अफ रोलर इज 25 mm। तिमीहरूले टिपेर भ्यायो यो सबै चिज मैले इलाबोरेट गरुन्जेलसम्म। मैले बिच बिचमा फेरि यो स्लाइडमा आइरहन म नसक्छु, यसो गर्छु ल पख। लेट्स युज दिस टेक्निक। त्यो स्पिड अफ क्याम इज युनिफर्म भनेको चाहिँ के गर्ने अरे त्यो बुझ्नु सर मैले। ओमेगा कन्स्ट्यान्ट भनेको हो भ्यालु दिएको छैन अहिलेलाई है। ओमेगा कन्स्ट्यान्ट भनेको भ्यालु दिएको छैन। अब एउटा काम के गरौँ भन्दाखेरि लेट मी टेक प्रिन्ट स्क्रिन गरिदिन्छु यसको, होल स्क्रिन नै लिइदिन्छु अनि तिमीहरूको यसमा लगेर पेस्ट गरिदिइरहन्छु होइन। सो आवश्यक परेको बेलामा वी क्यान सिम्पली अल्ट ट्याब गरेर हामी यहाँ आउन पनि सक्छौँ, र हामी यसमै लेखेर इलाबोरेट गर्नुपर्ने यदि कुनै क्यालकुलेसन गर्नु पऱ्यो भने जस्तो अघि गरेका जस्ता क्यालकुलेसनहरू हामी यी गर्न पनि सक्छौँ होइन। सो लेट मी स्टार्ट। अब कन्स्ट्रक्सन अफ पोजिसनको चाहिँ यहाँ स्टेप्स सिधै भनिदिएको छ, म छोटकरीमा गराउँछु होला। हामीलाई यो बनाउने तरिका थाहा छ है। पहिले सुरुमा सेमी सर्कल राखेर 40 स्ट्रोक लेन्थ भएको एस इक्वल्स टु 40 हो यो स्ट्रोक लेन्थ भएको स्ट्रक्चर बनाउने। त्यसपछि हाम्रो यो एङ्गल हुनुपर्छ कति 120 डिग्री, त्यसपछिको यो 45 डिग्री, त्यसपछि 150 डिग्री, अनि यो रिमेनिङ 45 एक्ज्याक्ट 45 राखे पनि भयो नराखे पनि भयो, अहिलेलाई खासै बिग डिल भएन, त्यो हुनाले राखियो। सो लिफ्ट पज पज फल यति हामीले छुट्यायौँ। त्यसपछि सर्कललाई जति डिभिजन गर्ने हो त्यति डिभिजन हामीले यो लाइनलाई गऱ्यौँ। सर्कललाई 6 डिभिजन गरेको छ भनेपछि यहाँ पनि 1 2 3 4 5 6 यहाँ पनि 6वटा हामीले डिभिजनहरू क्रिएट गऱ्यौँ। त्यसपछि सिम्पली वी नो द ड्रिल, तलकोबाट तलैपट्टि लाइन आउँछ, माथिबाट माथिपट्टि नै लाइन आउँछ। सो सर्कलको डिभाइड भएको पोर्सनबाट होरिजेन्टल लाइन आउँछ। हामी यहाँ ड्रइङ सफा गर्नको लागि फर्स्ट स्टेपबाट आएको लाइन फर्स्ट स्टेपसम्म मात्र गएको छ होइन, सेकेन्ड स्टेपबाट गएको लाइन सेकेन्ड स्टेपसम्म मात्र गएको छ, फुल बनाउनु परेन होइन। ड्रइङ सफा गर्न गरेको टेक्निक हो भने बिचको लाइन चाहिँ के गरिएको छ भन्दाखेरि बिचको लाइन त यहाँको मिड पोइन्टसम्मै जानु पऱ्यो नि। सो मिड पोइन्टसम्म हामी गएका छौँ र हामीले यतापट्टि पनि के गर्न सक्छौँ भन्दाखेरि वी क्यान क्रिएट इक्वल डिभिजन्स होइन। त्यसपछि यसलाई माथिकोसँग जोइन गर्ने, तलकोसँग जोइन गर्ने, यहाँ भएका इक्वल डिभिजन्सहरूलाई वी नो द ड्रिल है। सो एकैचोटि नै बनाइदिएँ है त। सो यससम्म केही प्रब्लम छ र हामीलाई नहोला है। यो भनेको लास्ट क्लासमा हामीले डिटेलमा हेरिसकेको चिज हो। सो युनिफर्म एसोलेसन भन्ने बित्तिकै बन्ने स्ट्रक्चर यसै गरी नै हो। बिचकोलाई इक्वल डिभिजन 6वटा डिभिजन थियो, 6वटै बनाएको छ। जेरोलाई अहिले माथिबाट तल आउने भएको हुनाले हामी नम्बरिङ पनि माथिबाट गरौँ होइन। सो 0 1 2 3 4 5 र तलकोलाई 6 भनेर 6 डिभिजन गऱ्यौँ। अनि 0लाई 0सँगै जोड्यौँ, 1लाई 1सँग जोड्यौँ, सरी दुईटालाई कर्नरसम्म जोड्यौँ। सो 0ले 0लाई काटेको पोइन्ट हाम्रो पोइन्ट हो, 1ले 1लाई काटेको पोइन्ट हाम्रो पोइन्ट हो। यहाँ कब अलिकति सरे जस्तै 2ले 2लाई काटेको पोइन्ट हाम्रो पोइन्ट हो, 3ले 3लाई काटेको मिड पोइन्ट त सबसे इम्पोर्टेन्ट पोइन्ट भयो होइन। ल यतिसम्म ठिक छ। एउटा चिज चाहिँ तिमीहरूले के याद गर्नु भन्दाखेरि
यो हामीले यहाँ बनाउने सिम्पल हार्मोनिक मोसनको स्ट्रक्चरमा पनि सेमी सर्कल भएको हुनाले अड डिभिजन हामी जेनरली लिँदैनौँ, इभन डिभिजनै लिनुपर्ने हुन्छ। तर युनिफर्म एसिलेसनको केसमा चाहिँ इभन डिभिजन इज कम्पलसरी हैन। बिचको पोइन्ट पत्ता लगाउनको लागि मैले यहाँ 7वटा डिभिजन अनि माथि 7वटा डिभिजन लियो भने इट विल नट वर्क। आइदर 6 or 8 or 10 अथवा 4 बरु राम्रो नहोला। 2 डिभिजन गऱ्यो भने पनि बरु केही न केही एउटा पोइन्ट त भेटेला। तर वी निड टु टेक इभन डिभिजन। यो चाहिँ एउटा क्विक टिप हैन। कहिलेकाहीँ के गरिदिन सक्छ 70 डिग्री भनेर दिइदिन सक्छ। यु विल बी टेम्प्टेड 10 डिग्रीको टुक्रा बनाउँछु भन्ने टेम्पटेसन आउन सक्छ हैन। सो त्यस्तो केसमा चाहिँ त्यसरी नबनाउनु हैन। बरु हामी एउटा लाइन बनाएर एङ्गललाई चाहिँ डिफ्रेन्ट टुक्रा पार्न बरु हामीलाई त्यो सजिलो हुन्छ। तर अड डिभिजन लिएर चाहिँ यहाँ बनाउन सकिँदैन हैन। त्यो पोर्सनलाई क्लियर गरिसकेपछि लेट्स मुभ अहेड। अब यसपछि के बनाउने भन्ने स्टेप्समा त हामीलाई पहिले नै थाहा छ। पहिले सुरुमा बेस सर्कल जस्तो बनाउने, त्यसपछि गएर चाहिँ यही रेडियसलाई चाहिँ डिफ्रेन्ट पोइन्टमा पहिले सुरुमा अब यसलाई रोलर अफसेट छैन भनिदिएको भए के हुन्थ्यो, त्यो चिज यहीँ एउटा छेउमा बनाएर हेरौँ। हामीले के गर्थ्यौँ भन्दाखेरि मिनिमम रेडियस कति दिएको छ त्यो अनुसारको सर्कल बनाउँथ्यौँ अनि एङ्गलहरू छुट्याउँथ्यौँ। 120 डिग्री, 45 डिग्री, 150 डिग्री भनेर छुट्याउँथ्यौँ। अनि यसमा 6वटा डिभिजन छ भने 6वटै डिभिजन गर्थ्यौँ। यतापट्टि पनि 6वटा डिभिजन छ भने 6वटै डिभिजन गर्थ्यौँ। 6वटा डिभिजन दुवैतिर बनाइसकेपछि हामीले के गर्थ्यौँ भन्दाखेरि यिनै पोइन्टहरूलाई चाहिँ रेडियस लिएर काट्दै काट्दै पोइन्ट भेट्थ्यौँ र त्यो पोइन्टलाई सरर फ्री ह्यान्डले जोइन गर्थ्यौँ। डुवेल हुने ठाउँमा फरक पर्दैन थियो। माथि गएपछि माथिको माथि हुन्थ्यो अनि बिस्तारै घटेर तल आउँथ्यो, समथिङ लाइक दिस हैन। सो दिस पार्ट इज क्लियर। यो पोर्सन गर्नलाई गाह्रो छैन है। र मोस्ट प्रोबेबली गाह्रो छैन भनिसकेपछि एक्जाममा पनि सोधिँदैन कि अब त्यो हामी पछि डिस्कस गरौँला। सो लेट्स इनिसिएट द डिजाइन है। क्यामको डिजाइन चाहिँ आजको क्लासको मेन स्ट्रक्चर हो। तिमीहरूसँग यदि कम्पास छ भने यु क्यान प्रोसिड विथ इट। यो सकिएपछि बरु म एउटा यही अहिले गरेकै प्रब्लमकै फास्ट एन्ड फरवर्ड रूपमा स्टेप बाई स्टेप बोलेर एउटा भिडियो रेकर्ड गरेर म युट्युबमा हालेर तिमीहरूको यही टिममा लिङ्क पनि म फरवर्ड गरिदिउँला। सो द्याट तिमीहरूलाई चाहिँ यदि कुनै चिज अहिले क्लास यो पढाइरहेको सेसनमा छुटेको छ भने तिमीहरूले त्यो भिडियोलाई फलो गरेर स्टेप बाई स्टेप पज गर्दै प्ले गर्दै त्यो पज प्ले गरेर बनायो भने भिडियो धेरै लामो पनि हुँदैन। सो यु क्यान वर्क अन द्याट टु है। अहिले सकेसम्म चाहिँ रफली भए पनि ट्राई टु फलो विथ मी। यो अल्टिमेटली आउने फाइनल सल्युसन इज रियल्ली कम्प्लेक्स हैन। तिमीहरूले यहाँ देख्न सक्छौ यो स्लाइड नम्बर 10 मा जुन देखिएको स्ट्रक्चर छ इट्स रियल्ली कम्प्लेक्स। सो त्यसलाई ट्याकल गर्नको लागि लेट्स ट्राई टु मेक इट स्टेप बाई स्टेप नै बनाउन ट्राई गरौँ। अब यसमा त्यो स्टेपभन्दा पहिले हामी डिस्प्लेसमेन्ट डायग्राम हेरौँ। यही बनिसकेको छ। सो यही अनुसारको मेन की पोइन्ट्सहरूलाई हामी के गर्छौँ तल प्रोपागेट गराउँछौँ हैन, तान्छौँ। र त्यसपछि भेलोसिटी डायग्रामको लागि यसमा साइन कर्भ बन्नुपर्छ। यो रिजनमा 0 हुन्छ भेलोसिटी। त्यसपछि यसमा ट्रायङ्गल बन्नुपर्छ बिकज दिस इज युनिफर्म एसेलरेसन। र त्यसपछि फेरि 0 हुनुपर्छ। र एसेलरेसन डायग्रामको केसमा हेर्ने हो भने यहाँनिर कोसाइन कर्भ आउँछ। त्यसपछिको स्ट्रक्चर इज फ्ल्याट र त्यसपछिको स्ट्रक्चरमा हेऱ्यो भने हामीले स्क्वायर कर्भ जस्तो टाइपको स्क्वायर सिग्नल वेभ फर्म जस्तो टाइपको देख्छौँ। द्याट इज कन्स्ट्यान्ट एसेलरेसन। र त्यसपछिको लास्टको पज पिरियडमा अथवा डुवेलमा फेरि के हुन्छ 0 हुन आउँछ। र वी बोथ नो यो दुईटा चिजको भ्यालु कसरी भेराइ हुन्छ, यो 4वटा चिजको भ्यालु कसरी भेराइ हुन्छ भनेर तिमीहरूसँग फर्मुला छँदैछ। अब अघि काजीको क्वेसनलाई एन्सर गर्दाखेरि यदि क्वेसनले केही पनि भनेको छैन भने यु डोन्ट निड टु मेक दिस डायग्राम हैन। यो भेलोसिटी र एसेलरेसन डायग्राम तिमीहरूलाई बनाउनु पर्दैन। किन भन्दाखेरि क्वेसन नै यति कम्प्लेक्स हुन्छ कि यो बनाउन चाहिँ विद्यार्थीले भ्याउँदैन भन्ने हिसाबले स्किप गरेको हुन्छ। तर सिचुएसन के छ भने इफ यु ह्याभ इनफ टाइम है, यो डायग्राम बनाउने हामीले एउटा पेज सेपरेट राख्छौँ जेनरली। सो पोजिसन डायग्रामको मुनि ठाउँ चाहिँ खाली राखिरहनु हैन। क्यालकुलेट गरेर लेख्न भ्याइन्छ भने ओमेगाको भ्यालु 1 राखेर है, ओमेगाको भ्यालु 1 राखेर आउने भ्यालु चाहिँ यसमा राख्यो भने कुन ठुलो हामीलाई त अरू नेचरमा त के पनि प्रब्लम छैन। हामीले त रटेरै बसेका छौँ अथवा कन्सेप्ट बुझेर बसेका छौँ।
कर्भको नेचर कस्तो हुन्छ भनेर। हामीलाई प्रब्लम के हो भन्दाखेरि कुन पोर्सन चाहिँ ठुलो हुन्छ, भी नट ठुलो हो कि भिआर ठुलो हो, कुन चाहिँ तलसम्म बनाऊ कुन चाहिँ माथिसम्म बनाऊ भन्ने मात्र प्रब्लम हो। त्यो प्रब्लम सल्भ गर्नलाई हामी जेनरली के गर्छौँ भन्दाखेरि ओमेगाको भ्यालु 1 राखेर जुन भ्यालु निक्लिन्छ नि त्यो भ्यालुको चाहिँ अब ओमेगा जति राख्यो त्यसकै मल्टिपल हुने भएको हुनाले ओमेगा 1 राख्दाखेरि यदि भी नट ठुलो आएको छ भने भी नट ठुलो बनाइदिने, भिआर सानो बनाइदिने, 1 राखेको भ्यालु पनि तिमीहरूले यहाँ चाह्यो भने लेख्न सक्छौ होइन। अब यो भनेको कस्तो कन्टेक्स्टमा गर्ने भन्दाखेरि जतिखेर तिमीहरूसँग टाइम बढी हुन्छ है। अब टाइम बढी हुन्छ भन्नुको मिनिङ के हो भन्दाखेरि तिमीहरूलाई अरू चिज गर्न आइरहेको छैन, पक्कै पनि त्यही कारणले टाइम बढी हुन्छ। र त्यस्तो सिचुएसन जुन सिचुएसनमा चाहिँ अरू चिज गर्न आएको छैन भने इट्स नट बेटर टु टेक रिस्क होइन। जुन चिज गरेको छौ त्यो चिज त कम्प्लिट अथवा कम्प्लिट भन्दा पनि अलिकति बियोन्डसम्म त गरिदियो भने नम्बर कट्ने चान्स त एकदम कम हुन्छ नि होइन। माइनर मिस्टेक्सहरूलाई चाहिँ नेग्लेक्ट गर्न पनि सकिन्छ। त्यो हुनाले त्यस्तो कन्टेक्स्टमा चाहिँ बनाउनु पर्ने हुन्छ। अहिलेको यो क्वेसनमा चाहिँ दिज आर नट रिक्वायर्ड है। यो दुईवटा चाहिँ यो क्वेसनको हिसाबले चाहिँ बनाउनु पर्दैन, किन भन्दाखेरि क्वेसनमा युनिफर्म मात्र भनेको चाहिँ भ्यालु दिएको छैन। तर मलाई यो बाहेक अरू क्वेसन सल्भ गर्न आउँदैन भने यसमा फुल मार्क्स चाहिँ एटेन्ड गर्नको लागि आई क्यान इम्प्लोय इट होइन। अरू चिज बनाउन आउँछ भने यति गर्न त पक्कै पनि आउँछ। सो द्याट्स द्याट है। यसमा फर्मुला राखेर भ्यालु निकाल्ने मात्र चिज हो र कर्भको नेचर त हामीलाई बुझिसकेका छौँ। सो नाउ लेट्स स्टार्ट विथ आवर क्याम डिजाइन है। लेट्स स्टार्ट विथ आवर क्याम डिजाइन। एकैछिन है, मैले लेट मी ट्राई कन्ट्रोल एल। ओके इट वर्क्स। सो सबैभन्दा सुरुमा के भनेको छ भन्दाखेरि बेस सर्कल विथ सेन्टर एट ओ एन्ड रेडियस इक्वल टु द लिस्ट रेडियस अफ क्याम भनेको छ होइन। सो त्यो भनेको चाहिँ 25 भनेको छ हो कि होइन त्यो तिमीहरूले उता भेरिफाई गर्नु पऱ्यो है। लिस्ट रेडियस अफ क्याम यहाँ कति भनेको छ, लेट मी चेक। लिस्ट रेडियस अफ क्याम भनेको छ 25 mm। सो सबैभन्दा सुरुमा लिस्ट रेडियसको नै सर्कल बनाउने। हामीले अफसेटहरू नभएको कन्डिसनमा पनि सम्भवतः त्यही नै गरेका थियौँ। सो दिस इज माई पोइन्ट ओ र मैले यहाँ बनाएँ के भन्दाखेरि आई सिम्पली मेड अ सर्कल अफ रेडियस 25 होइन। यसको रेडियस चाहिँ कति हो, रेडियस 25 हो। सो दिस इज स्टेप नम्बर 1। स्टेप नम्बर 2 ले के भन्छ भन्दाखेरि स्टेप नम्बर 2 ले ड्र प्राइम सर्कल भन्छ है विथ सेन्टर एट ओ एन्ड रेडियस जोइन ओए। ओए इज लिस्ट रेडियस अफ क्याम प्लस रोलर रेडियस अफ रोलर है। किन भन्दाखेरि पछि जुन पोइन्टहरू हामीले भेट्छौँ नि नर्मल नाइफ एज जसरी बनाएको त्यसमा चाहिँ सेन्टर राखेर मैले रोलरको चाहिँ स्ट्रक्चर बनाउनु पर्ने हुन्छ भनेपछि यहाँ त रोलरको रेडियस के हुन्छ, घट्नुपर्ने छ नि होइन। पछि घट्नको लागि त अहिले क्षतिपूर्ति दिनु पऱ्यो नि। सो हामी के गर्छौँ भन्दाखेरि हामीले खोजेको रोलरको रेडियसलाई पहिल्यै सुरुमा हिसाबमै एड गरेर हामी एउटा स्ट्रक्चर बनाउँछौँ अनि पछि त्यो बनेको स्ट्रक्चरबाट रोलरको रेडियस चाहिँ घटाउँदै नाइफ एज भइदिएको भए चाहिँ यहाँ पुग्थ्यो अनि रोलरको रेडियस त त्योभन्दा के हुन्छ, ठुलो हुन्छ। नाइफ एजको त नाइफ एजले चाहिँ रोलरको सेन्टरलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको जस्तो छ होइन। सो नाइफ ओके पहिले सुरुमा नाइफ एजवाला स्ट्रक्चर बनाऊ र यदि यो प्रोफाइल थियो भने है, यदि यस्तो खालको प्रोफाइल क्याम थियो फलोवर थियो भने नाइफ एजले त के हुन्छ क्यामको एजमै टच गर्छ। अब अहिले मैले बनाउन लागेको स्ट्रक्चर चाहिँ के छ भन्दाखेरि यो नाइफ एजमा चाहिँ रोलर आएर बस्नु पऱ्यो नि। मेरो क्यालकुलेसन के हुन्छ भने रोलरको सेन्टर चाहिँ जसरी मुभ हुन्छ फलोवर त्यसरी मुभ हुने भएको हुनाले रोलरको सेन्टर चाहिँ नाइफ एजको टुप्पोमा बस्ने भन्ने कन्सेप्ट भएको हुनाले अब फलोवर त यहाँबाट बन्न त पाएन। रोलर भइसकेपछि त फलोवर त केबाट, क्याम त केबाट हुनु पऱ्यो, क्याम त योभन्दा मुनिबाट आउनु पऱ्यो भनेपछि यहाँनिरको डिस्टेन्स कति त भन्दाखेरि इट्स रेडियस। सो नाइफ एजमा यदि रोलर टाइपको चाहिँ मैले फलोवर युज गर्ने भनेको छु भने त्यहाँ त के हुन्छ, सर्टेन रेडियस चाहिँ घट्नुपर्ने हुन्छ होइन। यहाँभन्दा त तल आउने भयो, घट्ने भयो भनेपछि डिजाइन गर्ने बेलामा के गर्नु पऱ्यो, जोडेर डिजाइन गरेर माथि पुग्नु पऱ्यो नि ताकि घट्दाखेरि चाहिँ एक्चुअल डिजाइनमा आओस्। त्यो कारणले हामी के गर्छौँ, रेडियस अफ रोलर एड गर्छौँ होइन। सो रोलरको डायमिटर कति भनेको छ, रोलरको डायमिटर भनेको छ 25 mm। 25 mm को आधी हुन्छ 12.5। सो 12.5 हामी के गर्छौँ भन्दाखेरि हाम्रो लिस्ट क्याम रेडियसमा एड गर्छौँ।
यदि नाइफ एज अथवा रोलर नबनिदिएको भए हामी लिस्ट क्याम रेडियसमै चाहिँ लिस्ट रेडियस अफ क्याम यही सर्कललाई नै टुक्रा पार्न थाल्थ्यौँ हैन। यो सर्कल बेस सर्कललाई नै हामी टुक्रा पार्न थाल्थ्यौँ भने अहिले त्यस्तो गर्न पाइएन। सो वी निड टु आइडेन्टिफाई 25 + 25/2 द्याट्स 37.5। सो त्यो सर्कल हामी बनाउँछौँ। यो ए भन्ने पोइन्ट कसरी आयो चाहिँ म एकछिनमा भन्छु है। अहिलेलाई यो सर्कल बनाउनलाई मलाई ए भन्ने पोइन्टको आवश्यकता छैन। यो जोइन ओए चाहिँ मैले तलबाट पछि ल्याएको चिज हो। ए ओए भनेको चाहिँ रेडियस हो प्राइम सर्कलको भन्ने मात्र बुझौँ। अहिलेलाई एङ्गलमा किन राखिएको छ त्यो रिप्रेजेन्टेसन चाहिँ म एकछिनमा भन्छु। तर अहिलेलाई यो सर्कल बनाउनलाई जुन सर्कलको नाम छ प्राइम सर्कल बनाउनलाई मलाई समस्या छैन होला हैन। सो यदि यो रोलर नभएर चाहिँ एउटा बक्स टाइपको अथवा फ्ल्याट टाइपको चाहिँ मेरो के फलोवर हो भनेर यदि क्वेसनले भनिदिएको भए यो फलोवरको थिकनेस जति हुन्थ्यो नि त्यो थिकनेसलाई चाहिँ मैले यहाँ एड गरिदिन पाउँथेँ है। के भन्दाखेरि यो अप्पर पोजिसन चाहिँ जसरी मुभ हुन्छ त्यही अनुसारले मेरो फलोवर मुभ हुन्छ भन्ने हिसाबले अब अहिले हामी त्यो टाइपको बनाइरहेका छैनौँ। त्यसैले अहिले त्यसमा टाउको नदुखाउँ। अहिले के गर्यौँ भन्दाखेरि अर्डिनरी कन्डिसनमा हामी बेस सर्कलबाट काम गर्थ्यौँ। यसमा रोलर युज भएको हुनाले अथवा नाइफ एज फलोवर बाहेकको फलोवर युज भएको हुनाले त्यसको इफेक्टिभ थिकनेस चाहिँ एड गरिदिनु पर्ने हुन्छ। एउटा रोलरको इफेक्टिभ थिकनेस भनेको सेन्टरदेखि सर्फेससम्मको डिस्टेन्स भएको हुनाले हैन। के भन्दाखेरि माथिको फलोवर त त्यसको सेन्टरमै कनेक्टेड छ। सो सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स रेडियस चाहिँ कनेक्टेड भएको हुनाले हामीले रेडियस एड गरेर प्राइम सर्कल भन्ने चिज बनायौँ है। सो फलो गरिरहेछौ होला मैसँगै। म यो धेरै एक्जाजरेट गर्नुको रिजन चाहिँ के हो भन्दाखेरि तिमीहरूलाई बोर गर्नको लागि होइन, मैले भनुन्जेलसम्म तिमीहरूले बनाउन भ्याउँछौ कि भनेर हो। सो ड्र सर्कल विथ सेन्टर ओ एन्ड रेडियस इक्वल टु 20 mm टु रिप्रेजेन्ट क्याम साफ्ट भनेको छ है। किन भन्दाखेरि हाम्रो क्वेसनमा के भनिदिएको छ क्याम साफ्टको डायमिटर चाहिँ यति mm भनेर। यो फन्ट पनि चेन्ज भएको छ है। यसले के सिग्निफाई गर्छ भन्दाखेरि क्याम साफ्टको डायमिटरले हामीलाई खासै के फलो पार्दैन होला हैन। यो चाहिँ अब हाम्रो एउटा क्याम भयो। यो क्यामको साफ्ट चाहिँ यहाँनिरबाट छ भन्यो भने क्याम साफ्ट सुड बी लेस देन लिस्ट रेडियस हैन। क्याम साफ्ट भनेको त यो क्यामलाई घुमाउने साफ्ट चाहिँ कत्रो हो 40 mm को। यसले हामीलाई के पनि सिग्निफाई गर्दैन है। इट डजन्ट मेक एनी डिफरेन्स टु अस। यो एक्स्ट्रा इन्फर्मेसन हो यसमा हैन। कथम कदा चाहिँ तिमीहरू क्यामको डायमिटर चाहिँ भनाइ रहेछ भनेर यो 40 युज गरेर यसबाट बनाउन थाल्यो भने त यो 25 को सट्टामा 40 डायमिटर युज गर्न थाल्यो भने त तिमीहरूको मिस्टेक भयो नि। यो चाहिँ एक हिसाबको डिटोर राखेको हो झुकाउनको लागि। तर क्वेसनले सोधिसकेपछि के गर्नु पर्यो ल त नि भनेर बनाइदिनु पर्यो। सो हामीले पनि बनाइदियौँ दिस इज क्याम साफ्ट। अरू यसको युजेस के आयो भने एकछिनमा आउँछ त्यो हामी त्यतिखेर डिस्कस गरौँला होइन। अहिलेलाई यसको युज के पनि आएन भन्ने बुझौँ। अब हेर्दै जाउँ। सो ड्र एन अफसेट सर्कल विथ सेन्टर ओ एन्ड रेडियस इक्वल टु 12.5 mm। हामीले यहाँनिर जति रेडियसको चाहिँ अफसेट सर्कल एड गरेका थियौँ अब यो सेन्टरमा पनि के गर्नु पर्यो भन्दाखेरि त्यही अफसेट सर्कल चाहिँ बनाउनु पर्यो है। सो अघि हामीले चाहिँ अफसेट सर्कलको अफसेट जुन डिस्टेन्स दिएको छ त्यो डिस्टेन्सलाई युज मात्र गरेको होइनौँ। यो दुइटै एउटै भएर नझुकिनु है। माथि युज गरेको रोलरको के हो रेडियस हो है। म भन्दै मै नै एकछिन कन्फ्युज भइछु 12.5 देखेर। माथि युज गरेको रोलरको रेडियस हो, तल युज गरेको चाहिँ अफसेट डिस्टेन्स हो हैन। भन्नुको अर्थ मेरो क्याम यो ओ भन्ने सेन्टरबाट घुम्दाखेरि मेरो फलोवर चाहिँ कहाँ हुनुपर्छ भन्दाखेरि सर्टेन डिस्टेन्स टाढा हुनुपर्छ भन्न खोजेको हो नि है। सो त्यो डिस्टेन्स कति हो भन्दाखेरि द्याट डिस्टेन्स इज 12.5। सो त्यसलाई रिप्रेजेन्ट गर्ने गरी एउटा के गरौँ हामी सर्कल बनाऊँ है। हामीले कतिवटा सर्कल बनायौँ भन्दाखेरि 1 2 3 4 चारवटा सर्कल बनायौँ। यो कम्प्युटरको स्क्रिन 16:9 मैले 4:3 मा बनाएको ड्रइङ भएको हुनाले अलिकति ओभल जस्तो देखेको छ मेरो ड्रइङ है। डजन्ट म्याटर। अहिलेलाई यो सर्कल नै हो भन्ने बुझौँ। सो दिस वान इज अफसेट सर्कल है। सो सबैभन्दा बाहिरपट्टि छ प्राइम सर्कल। प्राइम सर्कल बाहिर किन छ भन्दाखेरि लिस्ट रेडियस प्लस रोलरको रेडियस एड गरेर चाहिँ बनेको हुनाले यो सबैभन्दा ठुलो छ। बेस सर्कल भनेको चाहिँ लिस्ट रेडियस मात्र हो, त्यो अलिकति सानो छ। क्याम साफ्ट भनेको अब एक्स्ट्रा इन्फर्मेसन भनौँ अथवा जे भनौँ यो चाहिँ एटलिस्ट प्राइम सर्कलभन्दा सानो हुनुपर्छ। त्यो भएको हुनाले प्राइम सर्कलभन्दा भित्र छ। अनि अफसेट डिस्टेन्स चाहिँ जति दिएको थियो त्यही अनुसारले हामीले बनाएका छौँ। यसको डिस्टेन्स चाहिँ कति हुन्छ भनेर चाहिँ ठ्याक्कै भनिहाल्न मिल्दैन। तर
ठुलो र सानोमा चाहिँ हामीले ग्यारेन्टी गर्न मिल्दैन हैन। यहाँनेर अफसेट सर्कल पनि 25 को हुन सक्थ्यो, नसक्ने होइन हैन। तर लिस्ट रेडियस भन्दा चाहिँ ठुलो चाहिँ जाँदैन, त्यो भयो भने त कन्ट्याक्टै नहुन पनि सक्छ। त्यो कारणले गरेर चाहिँ यो बेस सर्कल भन्दा भित्रै पर्ने गरी अफसेट सर्कल उसले दिएको अनुसारले 12.5 को हामीले बनायौँ है। यतिसम्म हामी क्लियर छौँ होला। ओके, अब अफसेट सर्कल बनिसकेपछि जुन यो एक्सट्रिम एक्स एक्सिस वाला पोइन्ट छ नि, यहाँनिर चाहिँ हाम्रो रोलर चाहिँ कति टाढा बस्छ भन्नेवाला डिस्टेन्स चाहिँ यति टाढा बस्छ भन्ने डिस्टेन्स भयो। त्यहाँबाट भर्टिकल्ली माथि तानेर चाहिँ मैले ए भन्ने पोइन्टलाई मार्क गरेको हुँ हैन। सो ओएले चाहिँ रेडियस नै हो, तर ए भन्ने चिज चाहिँ बल्ल आयो। एक्चुअली यहाँनिर जोइन ओए भनेको चिजलाई हामीले यहाँ इलाबोरेट गर्न चाह्यौँ भने के गर्न सक्छौँ भन्दाखेरि ड्र vertical triangle, vertical tangent from offset circle to cut कुन सर्कललाई काटेको छ हेर त, यो काटेको सर्कल चाहिँ प्राइम सर्कललाई हो। टु कट प्राइम सर्कल एट ए भन्न सकिन्छ हैन। अफसेट सर्कलबाट बनेको भर्टिकल ट्यान्जेन्ट हैन। भर्टिकल ट्यान्जेन्ट भनिसकेपछि के हुनु पर्यो, आइदर यतापट्टि बन्न सक्छ या त यतापट्टि बन्न सक्छ। मैले आफ्नो कन्भिनियन्सको लागि चाहिँ मेरो फलोअर घुम्ने डिरेक्सनको हिसाबले चाहिँ मैले राइटपट्टि बनाइदिएँ। यो लेफ्टतिरपट्टि बनाएको भए ए भन्ने पोइन्ट यहाँ हुन्थ्यो, त्यहीँबाट मैले एङ्गल मेजर गर्थेँ होला। यो लेफ्ट र राइटले खासै प्रब्लम गर्दैन, तर इट्स बेटर टु युज राइटपट्टि साइडमा युज गर्दाखेरि चाहिँ सजिलो लाग्छ हैन। बुक्सहरूमा पनि त्यही युज भएको पाइन्छ। त्यो हार्ड एन्ड फास्ट रुल चाहिँ होइन, तर फिफ्थ पोइन्ट चाहिँ जुन अघि नै जोइन गरिसकेको थियो, इट वन्ट मेक मच डिफरेन्स भन्ने हिसाबले ए भन्ने पोइन्ट चाहिँ एक्चुअलमा पत्ता लगाउनु गर्ने चाहिँ यसरी हो है। अब अघि कतिको रेडियस भन्ने चिजमा यहाँ ओए देखाउनु परेको हुनाले मैले अगाडि नै युज गर्दै, तर वी नो हाउ इट्स मेड। ठिक छ। सो तिमीहरूले मोस्ट प्रोबेबली ए भन्ने कसरी आएको? हजुर, यो रुल चाहिँ कसरी आएको यो माथि त लाने भनेर? होइन रुल कसरी आएको भन्दा पनि तिमीहरू के बुझ भन्दाखेरि यहाँनिर मेरो क्याम छ हैन, अनि त्योसँग मेरो फलोवर त जहिले पनि मैले भर्टिकल ट्रु एन्ड फ्रो मोसनको लागि त माथि बनाउँछु नि हैन। अब अहिले के छ भन्दाखेरि यो मेरो अफसेट छ भनिसकेपछि त्यो अफसेट हुनेवाला पोइन्ट चाहिँ कहाँ रहेछ त भनेर पत्ता लगाउनको लागि चाहिँ छेउमा सारेको मात्र हो है। पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि मेरो जुन सर्कल छ नि, अब अलिकति म 2-4 स्टेप अगाडिको कुरा भन्दैछु, सकभर भिजुअलाइज गर्न सक्छौ भने गर है। यो भन्दा अगाडिको केसमा अथवा अफसेट नभएको केसमा हामीले के गर्थ्यौँ भन्दाखेरि हामीले प्राइम सर्कलै बनाउँथ्यौँ, अनि प्राइम सर्कलमै एङ्गलहरू टुक्रा पार्थ्यौँ हैन। अनि रेडियसमै हामी के गर्थ्यौँ भन्दाखेरि फलोवर चाहिँ पर्छ भन्ने पर्सपेक्टिभले चाहिँ रेडियसलाई नै बढाउने घटाउने त्यो गेमहरू गर्थ्यौँ। अब त्यसको रिजन के भन्दाखेरि मेरो फलोवर यहाँ छ, यो दुईटा बिचमा यदि 10 डिग्री छ भनेर मैले माने भने यो त अहिलेलाई यतापट्टि घुमाइरहौ तिमीहरू क्लकवाइज। सो अबको 10 डिग्री पछि यहाँनिर आउने इफेक्टिभ रेडियस त यही हो नि हैन। सो यही पोइन्टमा चाहिँ कहाँ बस्नुपर्छ मेरो फलोवर भनेर चाहिँ मैले रेडियसले मार्क गरेको हो नि। बढ्नु छ भने यो रेडियसमा बढाउने हो, घट्नु छ भने यो रेडियसमा घटाउने हो। रिजन के हो भन्छौ भने एकछिन पछि घुमेर आउने नयाँ पोजिसन, यसलाई धकेल्ने, मेरो फलोवरलाई धकेल्ने लाइन चाहिँ यही हो भनेर रेडियसमा हामी प्ले गर्थ्यौँ है। त्यति पर्सनमा त क्लियर छौ नि? ठिक छ। सो अब अहिले के भइरहेको छ भन्ने चिज हेर्छौ भने अब अहिले त मेरो क्याम घुम्छ यो स्पिडले, अनि फलोवर त मेरो अफसेट भएर यहाँनिर बस्नुपर्छ नि हैन। अफसेट फलोवर भनेकै त्यही हो, सेन्टरबाट चाहिँ भर्टिकल्ली नबसेर सर्टेन ग्यापमा चाहिँ छेउतिर बस्ने भनेकै अफसेट हो नि। सो अब मेरो यो चाहिँ रेडियसले धकेल्छ त, रेडियस त के छ सेन्टरबाट माथितिर गएको छ। मलाई अब यसमा चाहिने पोजिसन यहाँनिर बढेर यति माथि पुग्नु पर्यो 10 डिग्री पछि हैन। 10 डिग्री पछि त्यति माथि पुग्नु पर्यो भन्यो भने मैले यहाँनिरबाट सेन्टरबाट चाहिँ 10 डिग्रीसम्मको डिस्टेन्स बनाएर यो डिस्टेन्सलाई चाहिँ यहाँ प्लट गऱ्यो भने त पाइँदैन नि, किन भन्दाखेरि यसलाई धकेल्ने रेडियसले होइन। यो चिज चाहिँ अहिले बनेको यो दुईटा लाइनबाट हामी क्लियर हौँ है त। मेरो फलोवरलाई धकेल्ने ओएले हो त, भर्टिकल्ली लिफ्ट गर्नु छ नि, ओएले भर्टिकल्ली लिफ्ट गर्न सक्छ त सक्दैन नि। यसको भर्टिकल कम्पोनेन्टले चाहिँ लिफ्ट गर्ने हो नि भनेको यो ट्यान्जेन्ट जुन बनेको छ नि, यो ट्यान्जेन्टले चाहिँ के गर्छ मेरो फलोवरलाई चाहिँ तल र माथि लैजानलाई
यहाँ कति डिस्टेन्ससम्म, जस्तो 5 मिटर अथवा 5 mm माथि जाने भनेपछि यो ट्यान्जेन्टमा चाहिँ 5 mm माथि जानु पर्यो नि, होइन? बुझिरहेछौ? एकछिन मलाई ग्रिन लाइन पनि तान्न देऊ। पख यो पोर्सन क्लियरली बुझाइसकेपछि आजको मेरो मेहनतै सकिन्छ। सो यो चाहिँ रेडियसको एक्सटेन्सन है। रेडियसलाई मैले बढाएँ भने त्यहाँ पुग्दो रहेछ, र मैले ट्यान्जेन्टको एक्सटेन्सन त अलि माथिसम्म नै बनाएको छु। दिस इज ट्यान्जेन्टको एक्सटेन्सन, होइन? मेरो फलोवर मुभ हुने त ट्यान्जेन्टको पाथमा रहेछ नि त, होइन? डिस्टेन्स थप्ने भनेको त मैले ट्यान्जेन्टमा थप्नुपर्ने रहेछ नि त। सो जसरी हामीले नर्मल फलोवर बनाउँदाखेरि चाहिँ नर्मल अथवा अफसेट नभएको बनाउँदाखेरि हामीले के गर्थ्यौँ भन्दाखेरि भर्टिकल्ली माथिबाट चाहिँ ड्रइङ बनाउन सुरु गर्थ्यौँ नि। सो ड्रइङ गर्न सुरु गर्ने यो पोइन्ट चाहिँ रेडियसमै पर्थ्यो भने अहिले त्यो केमा पार्नुपर्छ? भर्टिकल पोइन्ट हामीलाई ट्यान्जेन्टमा पार्नुपर्छ। त्यो भएको हुनाले यो स्टेजमा हामी के गर्छौँ भन्दाखेरि ए भन्ने पोइन्ट हुन त मैले अघि नै दिएँ, तर फर्स्ट ए भन्ने पोइन्ट पत्ता लगाउने कसरी हो भन्दाखेरि आई थिङ्क आई हेभ रिपिटेड इट मोर देन इनफ। ए भन्ने पोइन्ट पत्ता लगाउने कसरी भन्दाखेरि ओएबाट एउटा होरिजेन्टल लाइन तानिदिने र त्यहाँबाट भर्टिकल ट्यान्जेन्ट जाने, त्यसले हाम्रो प्राइम सर्कललाई जहाँनेरि काट्छ त्यो पोइन्ट इज ए, होइन? हामीले नर्मल क्यामको रूपमा चाहिँ जुन एङ्गल डिभिजन गर्दाखेरि फर्स्ट पोइन्ट त एउटा सुरु गर्थ्यौँ नि, त्यहाँबाट चाहिँ अनि 90 डिग्री 80 डिग्री भनेर नाप्दै जान्थ्यौँ होला नि। त्यसो फर्स्ट पोइन्ट नर्मल केसमा चाहिँ इट वाज रेडियस। अहिले अफसेट भएको केसमा रेडियसले होइन ट्यान्जेन्टले तलमाथि धकेल्ने भएको हुनाले फर्स्ट पोइन्ट चाहिँ हामीले कहाँबाट निकाल्छौँ भन्दाखेरि ट्यान्जेन्टबाट निकाल्छौँ है। रेडियस हामी युज गर्दैनौँ, वी आर नट गोइङ टु युज दिस ओए भन्ने रेडियस है। एकछिनमा 2टा स्टेपसम्म तिमीहरूलाई बुझाउनको लागि म बनाउँछु, तर त्यसपछि म के गर्छु? म बनाउँदिनँ, म डिलिट गर्न थाल्छु, इरेज गरिदिन्छु, बनाएको पनि म मेटाइदिन्छु, त्यो चिज हेर्छौँ। सो अहिलेलाई ए पोइन्ट कसरी आयोमा कसैलाई केही कन्फ्युजन छ? हामीले यो त हामीसँग ड्राफ्टर पनि हुन्छ नि, होइन? त्यतिखेर सो सर्कल बनाइसकेपछि होरिजेन्टल लाइनमा सेट भएको छ भने हाम्रो ड्राफ्टरको चाहिँ माथिपट्टिको लाइनले के दिन्छ? भर्टिकल लाइन दिन्छ। सो त्यसलाई चाहिँ यो सेन्टरबाट होरिजेन्टल लाइन तान्ने, जहाँ छुन्छ त्यहाँबाट भर्टिकल लाइन तानिदिने, जहाँ काटिन्छ द्याट इज पोइन्ट ए गरेर हामी ए भन्ने पोइन्टलाई मार्क गर्छौँ। क्लियर छौँ है यतिसम्म? ओके, सो लेट मी टेक अनदर साइन पेन। अब जसरी हामीले रेडियसलाई चाहिँ पोइन्ट मानेर एङ्गल डिभाइड गर्थ्यौँ, अब यो ए भन्ने पोइन्टलाई चाहिँ रिफरेन्स मानेर, यो ट्यान्जेन्टबाट काटिएर आएको पोइन्टलाई चाहिँ रिफरेन्स मानेर, यो च्याटमा के आएको हो? ओके गुड। सो ए भन्ने पोइन्टलाई चाहिँ रिफरेन्स मानेर हामी के गर्छौँ भन्दाखेरि हामी एङ्गलहरू छुट्याउन थाल्छौँ। हाम्रो एङ्गल कति छ पहिले लेख्ने गरेको हिसाबले हेर्ने हो भने 0 देखि 120 डिग्रीसम्म दिस इज लेफ्ट, होइन? सो 120 देखि कतिसम्म? 45 याद हुनु पऱ्यो, सो 165 सम्म। अहिले त्यसरी नगरौँ, हामीले 120 45 150 45 भनेर पहिले निकालिसकेका छौँ। सो यति म्याथमेटिक्स तिमीहरूलाई बुझाइरहनु पर्दैन होला। सो डाइरेक्टली यहाँबाट के गर्ने? दिस इज 120 डिग्री। 120 डिग्रीमा मैले यस भन्ने पोइन्ट मार्क गरेँ, सो द्याट एओएस इज इक्वल्स टु 120 डिग्री। अनि त्यसपछि रिमेनिङ एसओटी भनेर बनाएँ, एसओटी इज 45 डिग्री र टिओपी भनेर निक्लियो, सो टिओपी इज 150 डिग्री। अनि रिमेनिङ बनाइरहनु परेन, पिओए इज 45 डिग्री। अब अर्को एउटा तिमीहरूलाई रिप्रेजेन्टेसन गर्नको लागि मात्र हो यो 120 45 150 र 45 डिग्री, होइन? सो यसरी हामीले टुक्रा टुक्रा पार्यौँ सर्कललाई। सो यो रिजनमा देयर विल बी अ लेफ्ट। म तिमीहरूलाई प्यारलली गर्दैछौ भने गर्नलाई टाइम दिइरहेको छु है अहिले। दिस रिजन इज फल, अथवा यसलाई हामी आउट पनि भन्न सक्छौँ, आउट स्ट्रोक, यसलाई हामी रिटर्न पनि भन्न सक्छौँ। यो दुईतिरको 45 डिग्रीलाई वी क्यान कल इट पज अर डुवेल, होइन? सो 120 डिग्री 45 डिग्री 150 डिग्री 45 डिग्री हामीले 4 टुक्रामा हाम्रो ड्रइङलाई विभाजन गरिसक्यौँ, होइन? अब रेडियसबाट विभाजन गरेर त हुँदैन, हामीलाई थाहा छ हामीलाई चाहिने चिज त ट्यान्जेन्ट हो। अहिले हामी ट्यान्जेन्टमा हाम फाल्दैनौँ है। ठिक छ, अगाडि बढ्न पाइन्छ? एकैछिन कुरेको जस्तो गरौँ।
सो एकछिन ओके पाइन्छ पाइन्छ ठिक छ म कुर्छु प्यारलली गरिरहनेलाई प्रोत्साहनै गर्नुपर्ने हुन्छ है सो 4वटा लाइन बनाउने हो 120 डिग्रीमा 45 डिग्रीमा इट वोन्ट बी द्याट प्रब्लम यो कतिसम्म नै जान्छ र हुन त एउटै स्लाइडमा धेरै एनिमेसन छन् त्यो आफ्नो ठाउँमा छ हामी 14सम्म पुग्ने त हौँ हामीलाई त्योभन्दा बढी जानु नै छैन जस्ट स्लाइड नम्बर 14सम्म पुग्ने हो तर यही एउटै स्लाइडमा हामी कम्प्लिट एनिमेसन गरेर भ्याउँछौँ है सो अब अलिकति अगाडि बढौँ है त अल्टिमेटली तिमीहरू छुट्नेवाला छौ त्यो त मलाई नै थाहा छ अब के भन्छ भन्दाखेरि डिभाइड एङ्गुलर डिस्प्लेसमेन्ट ड्युरिङ लिफ्ट एन्ड फल जसरी पहिले हामीले यसको यदि इफ वी लुक इन्टु यहाँ हामीले कति डिभिजन गरेका छौँ वी हेभ मेड 6 डिभिजन्स होइन सो 120 एङ्गललाई 6 डिभिजन गर्नु पर्यो 150 डिग्रीलाई पनि 6 डिभिजन गर्नु पर्यो सो हाम्रो 120 ओके सो हाम्रो 120 जुन एङ्गल छ यसलाई पनि के गर्ने 6 डिभिजन गर्ने होइन र यतापट्टि भएको टिओपीलाई पनि के गर्ने 6 डिभिजन नै गर्ने है अब यो 6 डिभिजन गर्दाखेरि अघि भनेको चिज यहाँ इम्प्लिमेन्ट हुन्छ है चाहिने भन्दा बढी मेहनत पर्न आउँछ मलाई यो डिभिजन क्रिएट गर्नको लागि किन भन्दाखेरि पहिले सुरुमा 0 मार्क गर 0बाट अब 120लाई 6 डिभिजन भनेपछि 20 डिग्रीमा 1 भन्ने पोइन्ट मार्क गर त्यसपछिको 20 डिग्रीमा 2 भन्ने पोइन्ट मार्क गर अहिलेलाई यो नबनाइहाल है बनाइहाल्नु परेन यो पहिले अलिकति बुझ के छ भन्दाखेरि पहिले चाहिँ मैले यसरी रेडियसै बनाउँथेँ अनि यही रेडियसलाई एक्सटेन्ड गर्थेँ अनि त्यसमा नै मेरो चाहिँ पोजिसन डायग्रामबाट अथवा डिस्प्लेसमेन्ट डायग्रामबाट आएको डिस्टेन्सलाई चाहिँ प्लट गरेर चाहिँ यसलाई जोड्थेँ अब त्यो त कुन केसमा थियो भन्दाखेरि नाइफ एज फलोवर विदाउट अफसेट होइन अथवा अफसेट नभएको कन्डिसनमा चाहिँ हामीले त्यस्तो बनाउँथ्यौँ अब यो कन्डिसनमा चाहिँ के छ भन्दाखेरि देयर इज अफसेट रेडियस त युज हुनेवाला छैन अब अहिले फेरि रेडियसवाला लाइन बनाऊ अनि एकछिनपछि फेरि ट्यान्जेन्टवाला लाइन त बनाउनु पर्छ सो त्यो गर्दाखेरि ड्रइङ 4 हुने भएको हुनाले अहिलेलाई हामी के गरौँ भन्दाखेरि यो लाइन रेडियस बनाउने काम चाहिँ नगरौँ हामी सिम्पली प्रोटेक्टर राखौँ पोइन्ट्सहरूलाई मात्र मार्क गरौँ होइन यदि प्रोटेक्टरले 20 डिग्री यहाँ तल हुन्छ भने त्यो पोइन्टलाई मार्क गरौँ अनि त्यो पोइन्ट अनुसारको यहाँ माथि रहेको पोइन्ट्सहरूलाई मात्र यसलाई मात्र यहीँ मात्र मार्क गरौँ रेडियस चाहिँ पुरै बनाइरहनु परेन ड्रइङ अलिकति सफा गर्नको लागि है सो 3 भन्ने पोइन्ट पनि मार्क गरेँ 4 भन्ने पोइन्ट पनि मार्क गरेँ 5 भन्ने पोइन्ट पनि मार्क गरेँ 6 भनेको त यही नै भयो सो 150 डिग्रीलाई पनि मैले के गर्नु पर्यो 150 डिग्रीलाई पनि 6 भागमा डिभाइड गर्नु पर्यो होइन अब तिमीहरूले त ल कति हुन्छ 25 डिग्री सर 25 हुन्छ ओके सो यतापट्टि चाहिँ कति भयो 120 डिभाइडेड बाई 6 गर्दा कति भयो 20 भयो सो उता 20 डिग्रीको डिभिजन लिएको थियो यतापट्टि कतिको लिनु पर्यो यतापट्टि 1 सेकेन्ड 25 को मैले लिएँ है सो यसलाई चाहिँ चिन्ह मात्र लगाऊ अब तिमीहरूले रेडियसै ड्र गर्यो भने पनि रङ हुँदैन 1 सेकेन्ड आई क्यान से यु आर नट रङ यु आर लेट्स फर्गेट अबाउट इट सो यति पोइन्ट्सहरू फेला परिसकेपछि अब त केही उ त युजफुलनेस त दिनु पर्यो यो पोइन्ट्सहरू पत्ता लगाइसकेपछि के गर्ने होला त भन्दाखेरि ओ भन्ने र ए भन्ने यो दुईटा बिचको रिलेसनसिप है रेडियसले चाहिँ पोइन्ट पत्ता लगायो र त्यो पोइन्टबाट चाहिँ अफसेट सर्कलमा ट्यान्जेन्ट आउनु पर्यो है यसको रिजन के हो भन्छौ भने 0 र 1 को बिचमा एङ्गल कति छ अहिलेलाई 20 डिग्री छ है सो आई एम लुकिङ इन्टु फ्युचर एकछिनमा यो चाहिँ यो मेरो फलोवर यसरी क्लकवाइज घुम्यो भने यो मेरो क्याम क्लकवाइज घुम्यो भने यहाँको फलोवर ए भन्ने पोजिसनमा बसेको छ त्यसलाई के होला भन्ने चिज हेर्न खोजेको जब मेरो सेन्टर यहाँ राखेर मेरो फलोवर चाहिँ सरी सेन्टर यहाँ राखेर मेरो क्याम चाहिँ 20 डिग्री घुम्छ म 20 डिग्री पछिको फ्युचर हेर्दैछु है ट्राई टु भिजुअलाइज इट 20 डिग्री जब घुम्छ त्यतिखेर 0 भन्ने पोइन्टमा 0.1 आउँछ सो द्याट्स क्लियर होइन
सो ए भन्ने पोइन्टको ट्यान्जेन्ट चाहिँ यतातिरबाट कतै यता जाला, 1 भन्ने पोइन्ट चाहिँ यतातिर कतै आउला, दिस विल बी 0 वाला पोइन्ट, दिस विल बी ए वाला चाहिँ यहाँनिरको ट्यान्जेन्ट त्यो सर्ला हैन। मलाई त्यतातिर टाउको दुखाउनु छैन। 0 र ए कता गएसँग मलाई मतलब भएन। आई एम इन्ट्रेस्टेड इन 1 भन्ने यहाँ आउँदाखेरि भर्टिकल्ली लिफ्ट हुने त के हो, मेरो फलोवर भर्टिकल्ली लिफ्ट हुने त एलोङ द ट्यान्जेन्ट हो नि। त्यो ट्यान्जेन्ट के हुन्छ भन्दाखेरि द्याट ट्यान्जेन्ट चाहिँ यही 1 भन्ने पोइन्टबाट पास भएर चाहिँ कहाँ आउँछ, त्यतिखेर चाहिँ भर्टिकल्ली आउँछ है। अहिले त भर्टिकल्ली आउँदैन, अहिले त 1 भन्ने पोइन्ट नै यहाँनिर छ भनिसकेपछि, तर नेचर त चेन्ज हुँदैन नि, यो दुईटा बिचको एङ्गल त चेन्ज हुँदैन नि। सो अब यसलाई बनाउन सक्ने ट्यान्जेन्ट बनाउने मेथड त यो पोइन्टलाई र यो सर्कलको सेन्टरलाई जोइन गर्ने, त्यसको चाहिँ मिड पोइन्ट निकाल्ने, मिड पोइन्टबाट चाहिँ सर्कल बनाउने, त्यो सर्कलले जहाँनेरि काट्छ त्यहाँनेरिबाट चाहिँ तान्ने। अब हामीलाई यो रुल्स चाहिँ थाहा छ है, तर यो रुल युज गरेर त खासै काम लागेन नि हैन। यत्रो हामीले ट्यान्जेन्ट बनाउन सिक्न लागेको त होइन, हामीलाई यहाँबाट ट्यान्जेन्ट चाहिन्छ भन्ने चिज कन्सेप्ट क्लियर भइसकेपछि हामी ट्यान्जेन्ट चाहिँ अलि ठगी गरेर पनि बनाउन सक्छौँ हैन। किन भन्दाखेरि त्यो भनेको चाहिँ यो पोइन्टमा स्केल राख्ने, अनि यहाँनिर टच होला होला जस्तरी अलिकति फ्री एन्ड जस्तो हिसाबले स्वाट तान्दिने पनि गर्न पाइन्छ है। अब तिमीहरूलाई प्रपरली बनाउनु छ भने प्रपरली बनाउने टेक्निक पनि भनिदिन्छु। यो चाहिँ अब ड्राफ्टर हुनुपर्छ त्यसको लागि हैन। यो मेरो ड्राफ्टर भइसकेपछि यो ड्राफ्टरमा अघिल्लो पालि तिमीहरूलाई याद छ होला, यहाँनिर भएको एङ्गल चाहिँ युज गर्न पाइँदैन, ड्राफ्टरको यहाँनिर भएको चाहिँ खासै एक्युरेट छैन भनेको छ। अब स्केल राखेर आँखाले ताकेको भरमा लाइन बनाउनु भन्दा त यहाँनिरको एङ्गल अलिकति युजफुल होला नि त। अब युज गर्न मिल्ला नमिल्ला त्यो चाहिँ अब त्यो सिनारियोले देखाउँछ होइन। तर अहिलेको 20 डिग्री भनेको त मैले यहाँनिरबाट रिड गर्न सक्छु नि। सो मेरो स्केललाई 20 डिग्रीमा ढल्काउँदै मैले यो पोइन्ट 1 2 बाट लाइन ताने भने त्यो लाइनहरू के हुन्छ, दोज लाइन विल बी ट्यान्जेन्ट है। मेरो टार्गेट के हो भने अहिले तिमीहरूलाई टार्गेट चाहिँ भनिदिन्छु, तिमीहरूले त्यहाँ जसले चाहिँ बनाइरहेको छ उनीहरूले बनाउन सक्छौ। माई टार्गेट इज आई निड टु प्रिपेयर ट्यान्जेन्ट हैन। डिस्प्लेसमेन्ट डायग्रामबाट चाहिँ ड्र ट्यान्जेन्ट टु अफसेट सर्कल है। यो पोइन्टहरूबाट अफसेट सर्कलमा चाहिँ ट्यान्जेन्ट बनाउने। अफसेट सर्कल भनेको यो वाला सानो बिचको वाला सर्कल हो, यो वाला यो सर्कलमा चाहिँ ट्यान्जेन्ट बनाउने। अब ट्यान्जेन्ट बनाउँदाखेरि एउटा चिज के याद गर्नु पर्यो भन्दाखेरि 1 पोइन्टलाई यहीँ मात्र जोइन गरेर नि भएन, त्यो ट्यान्जेन्टमै हो नि त। मैले यसको चाहिँ लिफ्ट जति हुन्छ त्यति कट गर्ने त मैले त्यही ट्यान्जेन्टमै हो। त्यो कारणले ट्यान्जेन्ट बनाउँदाखेरि यहाँ दुईटा स्टेप एकैचोटि देखाइएको छ। ट्यान्जेन्ट बनाउने अनि अफसेट चाहिँ यहाँबाट नापेर हेर है, हाम्रो पोजिसन डायग्रामबाट निक्लेको 2 C D 3 E 4 F 5 भन्ने अनि यो G 6 भन्ने फुल लेन्थवाला जुन डिस्टेन्स छ नि, यी डिस्टेन्सहरू नै त्यही ट्यान्जेन्टमा प्लट गर्नुपर्ने भएको हुनाले ट्यान्जेन्ट ड्र गर्दाखेरि बाहिरतिरपट्टि पनि ड्र गर्ने होइन। कुनमा भन्दाखेरि यो अट्ने गरी बाहिरतिर जाने। अब बाइचान्स अटेन भने हामीले पछि एक्सटेन्ड गर्न पनि सकिहाल्छौँ। र बाहिरतिर गइसकेपछि पछि के गर्ने भन्दाखेरि यो 1 डैश 2 प्राइम 3 प्राइम 4 प्राइमबाट पनि ट्यान्जेन्ट बनाउनु पर्ने हुन्छ अफसेट सर्कलमा होइन। यो अफसेट सर्कलमा बनाएकोमा चाहिँ के गर्ने, यहाँ चाहिँ घट्दै आउँछ भन्ने थाहा छ नि हामीलाई होइन। एबाट पीसम्म भनेको त यो त एक्चुअल प्राइम सर्कल नै, अथवा मेरो अहिलेलाई चाहिँ नाइफ एज भइदिएको भए यहीँ बस्नुपर्ने हुन्थ्यो नि त होइन। त्यो भइसकेपछि हामीले सिम्पली के गर्न सक्छौँ भन्दाखेरि ट्यान्जेन्ट बनाउँदाखेरि अलिकति चनाखो भएर ट्यान्जेन्टहरू चाहिँ चाहिने भन्दा एक्स्ट्रा बनाउने है। मैले यत्रो गफ गरेर तिमीहरूलाई ट्यान्जेन्ट बनाउने टाइम दिएको है होइन भने ट्यान्जेन्ट बनाऊ भन्यो भने मेरो त एउटा क्लिकमा बन्न थाल्छ ट्यान्जेन्ट, स्टेप वाइज नै बनाएको छु। सो मैले अर्को काम पनि के गरिसकेँ भन्दाखेरि यहाँनेरिबाट डिस्प्लेसमेन्ट डायग्रामबाट भएको डिस्टेन्सहरू पनि त्यो ट्यान्जेन्टमा काटिसकेँ है। तिमीहरूलाई विश्वास चाहिँ नलाग्ला यति चाँडो कसरी भयो भनेर होइन। यो क्लास आउनुभन्दा अगाडि नै मैले काटिसकेको थिएँ। सो दिज आर माई ट्यान्जेन्ट्स है। 12वटा मैले ट्यान्जेन्ट बनाएँ। अब यो पी भन्ने लाइनमा चाहिँ नबनाए पनि हुन्थ्यो होइन। ओएमा बनाएको यो ट्यान्जेन्टको नि केही अर्थ छैन, यही लाइनमा पास हुने हो, त्यो हुनाले नबनाएको भए पनि हुन्थ्यो। देयर इज अ रिजन, यो बनाउनुको कारण के छ भन्ने चिज चाहिँ म एकछिनमा भन्छु। अहिलेलाई बनाऊ है। पी भन्ने पोइन्ट त फेला पारिसकेँ। अब यसमा त एक्सटेन्सन पनि गर्नु छैन, किन बनाउनु पर्यो भन्ने यदि कसैलाई क्वेसन लागेको छ भने त्यसको एन्सर एकैछिनमा आउँछ। सो
यो भन्दा नि अर्को क्वेसनमा आउने हुन्छ, तैपनि लेट्स ड्र दिस। ठिक छ, यतिसम्म क्लियर भयो होला है। म बिस्तारै नै गइरहेको छु, हामीले अघि नै 1 घन्टा त क्रस गरिसक्यौँ। सो त्यति भइसकेपछिको स्टेपमा हामीले के गर्ने भन्दाखेरि जोइन एबिसिएमएनपी सबैलाई जोइन गरेर अब नयाँ कर्भ बन्छ, द्याट कर्भ इज पिच कर्भ। अब यो पिच कर्भ भनेको विशेषता के हो भन्दाखेरि हामीले रोलरको डिस्टेन्स चाहिँ यसमा एड गरिसकेका छौँ। सो रोलरको डिस्टेन्स एड गऱ्यौँ, तर त्यसपछि चाहिँ नाइफ एज फलोअर बनाउने भइदिएको भए क्यामको डिस्टेन्स चाहिँ यस्तो हुन्थ्यो भन्न खोजेको हो कि है। बेस सर्कलको डायमिटरै, अब यसलाई अलिकति दिमाग खाने गरी भन्छु म, फलो गर्न खोज है त। बेस सर्कल हामीलाई कति दिएको थियो? 25 दिएको थियो। यसमा रोलर हामीले 12.5 एड गरेर चाहिँ यो प्राइम सर्कल बनाएको हो नि त, हैन? तर मलाई रोलर नदिकन नाइफ एज फलोअरको लागि यदि 37.5 को चाहिँ लिस्ट रेडियस दिएको भए मेरो त के हुन्थ्यो? बेस सर्कल भनेर जुन बनाउँथ्यो त्यो नै प्राइम सर्कल हुन्थ्यो नि, र त्यसपछि बन्ने यो सोलुसन भनेको नाइफ एजको सोलुसन हुन्थ्यो है। सो हामीले पढ्ने बेलामा चाहिँ म तिमीहरूलाई ट्यान्जेन्ट बनाउनेहरूलाई चाहिँ ट्यान्जेन्ट बनाउने टाइम दिइरहेको छु है। 12वटा ट्यान्जेन्ट छ, त्यो बनाऊ। अरूलाई चाहिँ म के भनिरहेको छु, अथवा ट्यान्जेन्ट बनाउनेहरूलाई पनि यदि यो क्वेसनलाई अलिकति चेन्ज गरेर रोलर चाहिँ 12.5 रेडियसको भनेर रोलर भनिदिएको छ है, रोलर नबनिकन यदि नाइफ एज भनिदिएको भए मेरो चाहिँ के हुन्थ्यो? प्राइम सर्कल भनेर नयाँ त बनाउनै पर्दैन थियो नि, म त बेस सर्कललाई नै युज गरिरहेको हुन्थ्यो नि हो। इन अदर वर्ड, यदि क्वेसनमा चाहिँ मैले एउटा चिज चेन्ज गरिरहेकै छु, रोलरको सट्टामा चाहिँ नाइफ एज भनिरहेकै छु भने अर्को चिज पनि चेन्ज गरौँ न त। के चेन्ज गरौँ भन्दाखेरि लिस्ट रेडियस भनेर चाहिँ जुन 25 दिएको छ त्यसलाई लिस्ट रेडियस चाहिँ के बनाइदिउँ भन्दाखेरि लिस्ट रेडियस चाहिँ 37.5 बनाइदिएँ भने त्यतिखेर त मैले बेस सर्कल भनेर बनाउने चिज त यही पो हुँदो रहेछ त हैन, यो ठुलोवाला। त्यसपछि गरेको स्टेप्स त सेम हो। सो अहिले जुन एबिसिडी वाला जुन प्रोफाइल बनेको छ नि, यो चाहिँ नाइफ एज फलोअर विथ बेस सर्कल अथवा लिस्ट रेडियस अफ 37.5 गरेको जस्तो हो। अब यति कन्सेप्ट क्लियर भइसकेपछि तिमीहरूले पछिको दिनमा चाहिँ रोलर मात्र पढाइएको थियो, नाइफ एजको अफसेट चाहिँ पढाइएको थिएन भन्न पाइएन है। बरु प्र्याक्टिस पुगेको थिएन भन्न पाउँछ, म त्यसको क्वेसन दिन्छु तिमीहरूलाई, क्वेसन दिनलाई मलाई समस्या छैन। सो दिस पार्ट इज डन। फ्री ह्यान्डले सम्भवतः तिमीहरूले एबिसिडी इएफजिएसलाई जोइन गरेर, हजुर भन त। हेलो, 37.5 कसरी आयो सर? यो 37.5 आएको चाहिँ बेस सर्कल प्लस रोलरको रेडियस युज गरेर हो हैन। बेस सर्कल भनेको चाहिँ लिस्ट रेडियस हो है। अब नाइफ एजमा त रोलर हुँदैन नि त, अनि अघि रोलरलाई घटाउनु पर्छ भनेर हामीले एक्स्ट्रा जोडेका थियौँ नि, यो त हैन। अब त अहिले त्यो जोड्नै पर्दैन, नाइफ एज भनेर यदि क्वेसनले सोध्छ भने त यो जोड्नै पर्दैन। त्यो भनेको त के हो त, बेस सर्कल लिस्ट रेडियस सर्कल भन्नु नै प्राइम सर्कल हुनु पर्यो नि त। मैले त्यो भएर चाहिँ भन्न खोजेको, रोल चाहिँ चेन्ज हुन्छ। अथवा यो सबै चिज चाहिँ एबिसिडी भन्ने यो सबै पोइन्ट चाहिँ के हुने रहेछ, यो जुन 12.5 को चाहिँ हामीले 12.5 को चाहिँ रोलर रेडियस एड गरेका थियौँ, त्यो एड नभइकन अलिअलि भित्रतिर बन्ने रहेछ हैन, यतातिर बन्ने रहेछ, तर प्रोफाइल चाहिँ सेम हुन्छ भन्न खोजेको है। मैले रोलर पढाउँदाखेरि अलिकति डिटोर गरेर नाइफ एजकोमा चाहिँ कस्तो हुन्थ्यो भनेर तिमीहरूलाई, नाइफ एज त बनाइसकेका छौ, अफसेटको केसमा के हुन्थ्यो भनेर भनिदिएको मात्र। क्लियर छौ? यदि नाइफ एजमा अहिले कन्फ्युजन भएको छ भने त्यो चाहिँ प्र्याक्टिस नपुगेर हो। प्र्याक्टिस गर्नलाई तिमीहरूलाई टन्नै क्वेसन हुन्छ नआत्यो है। सो अब अगाडि बढौँ है त। फलो गर्नेहरूले पनि बनाएर भइसक्यो होला नि। त्यो कन्डिसनमा त यहाँनिरको यो प्रोफाइललाई पनि के गर्नु पर्थ्यो होला, ड्यासले नै जोइन गर्नु पर्थ्यो होला नि, किनभने त्यो भने एक्चुअल सोलुसन नै हुन्थ्यो। अहिले यो एक्चुअल सोलुसन होइन, यो के हो? पिच कर्भ हो। इट्स क्लोजेस्ट टु एक्चुअल सोलुसन। अब अघि हामीले के गरेका थियौँ, वान्स अगेन म त्यही कुरा रिपिट गर्दैछु, बेस सर्कल अथवा लिस्ट रेडियस चाहिँ 25 बना भन्दाखेरि हामीले जान्ने भएर 12.5 एड गरेर रोलरको रेडियस एड गरेर चाहिँ 37.5 बनाएर 37.5 को सर्कलमा चाहिँ सबै काम गरेको हो नि हैन।
हाम्रो क्वेसनले त 37.5 दिएको होइन, त्यो त हामी आफै जान्ने भएर थपेको हो। अब त्यो एड गरेको चिज अघि उधारो लिएको जस्तो अब तिर्नु पर्यो है। अब तिर्ने कसरी भन्दाखेरि रोलरको रेडियस जुन दिएको छ त्यही रेडियसको रोलरहरू अब बनाउन थाल्ने। कहाँ कहाँ बनाउन थाल्ने भन्दाखेरि विथ एबिसी यहाँ मार्क गरेका जुन यो पोइन्ट पिच कर्भमा मार्क भएका जुन पोइन्टहरू छन् त्यही पोइन्टमा चाहिँ के बनाउन थाल्ने भन्दाखेरि रोलरको रेडियसले सर्कल बनाउन थाल्ने। सो मैले एमा बनाएँ, मैले बीमा बनाएँ, ताकि एक्चुअल पोइन्ट यो होइन है। अब यहीँनेरि चिज हेर, दिस इज माई बेस सर्कल होइन, लिस्ट रेडियस त यहाँनेरि थियो नि, मेरो क्यामको प्रोफाइल त यहाँनेरिबाट बन्नुपर्ने हो नि। मैले रोलर पछि एड गर्छु भनेर चाहिँ थपेर यहाँ पुऱ्याएको थिएँ। अब अहिले के भयो, त्यो चिज फिर्ता भएर तल आयो नि होइन। सो मैले लिस्ट रेडियस क्यामको जहाँ भनेको थिएँ ती बनाउनलाई के गर्नुपर्ने रहेछ भन्दाखेरि यसरी सबैमा सीमा, डीमा, ईमा, एफमा, जीमा, एचमा सबैमा सर्कल बनाएर त्यो सर्कलहरूसँग ट्यान्जेन्ट हुने गरी जुन प्रोफाइल बनाउँछु नि, द्याट इज माई क्याम प्रोफाइल। क्लियर छौ? अहिले यो सबै सर्कल नबनाइहाल है, सबैमा सर्कल बनाएर त्यो सर्कलहरूलाई भित्रपट्टिबाट फ्री ह्यान्डले टच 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 गर्दै जाने। त्यो चाहिँ अब ट्यान्जेन्टमै टच हुनुपर्छ भन्ने छैन, रेडियसमै टच हुनुपर्छ भन्ने छैन, त्यो जता पनि टच हुनसक्छ, इट डजन्ट म्याटर। किन भन्दाखेरि मेरो रोलर र यहाँनेरिको चाहिँ क्याम घुम्दै गर्दाखेरि कहिलेकाहीँ तलपट्टिबाट टच गर्ला, कहिलेकाहीँ छेउपट्टिबाट टच गर्ला, इट डजन्ट म्याटर। तर सेन्टरबाट डिस्टेन्स त के हो, यही अफसेट हुने रेडियसकै डिस्टेन्स हो नि। सो त्यही डिस्टेन्स चाहिँ के गर्नलाई सर्कल बनाउने। भन त के क्वेसन छ? ओके, छैन भने अब अलिकति स्मार्ट हौँ। यत्रो 12-12वटा सर्कल बनाएर साध्य लाग्दैन। कम्पासमा चाहिँ के गर्ने भन्दाखेरि एउटै रेडियस लिने। अब अभियसली यहाँनिर मेरो प्रोफाइल त भित्रपट्टि बन्नेवाला छ नि, यो सर्कलको यो मास्तिरपट्टिको भएको के अर्थ छ र? छैन नि होइन। सो वी क्यान एक्ट स्मार्ट। हामी के गर्न सक्छौँ भन्दाखेरि सर्कल बनाउनुको सट्टामा हामी सिम्पली यो सीबाट बनेको आर्क, यो चाहिँ डीबाट बनेको आर्क, यो चाहिँ ईबाट बनेको आर्क। अब यहाँनिर पनि यो अन्नेसरी हो मलाई थाहा छ होइन, अब त्यो चाहिँ आफ्नो इच्छा अनुसारले बनाउन सक्छौँ। पछि फ्री ह्यान्ड गराउने बेलामा यदि पुगेन भने हामीले थप्न त हाम्रो कम्पासमा त 12.5 छँदैछ। सो जी पोइन्टबाट आर्क। अब यो यचमा चाहिँ मैले रिमाइन्डर दिएको है, पुरै सर्कल पनि इच्छा लाग्यो भने तिमीहरूले बनाउन सक्छौ पुरै सर्कल पनि भनेर रिमाइन्डर दिएको मात्र हो। फेरि नबुझ्नु कि फलोवरको चाहिँ यो फल सुरु हुने बेलामा कम्प्लिट सर्कल बनाउनु पर्छ भनेर नबुझ्नु है। इट्स जस्ट एन आर्क है। सो यहाँ पनि आर्क बन्यो। यो मेरो काउन्टर क्लकवाइज घुमाउनु पर्ने थियो, क्लकवाइज घुमेको हुनाले ढिलो आइरहेछ है आर्क चाहिँ, अलिकति टुक्रा बनेर अनि फेरि घुमेर आइरहेछ। सो एनिवे हो, अघि जुन भनिएको थियो नि पी भन्ने पोइन्टमा चाहिँ बनाउनु नपर्ला भनेर, यसरी फलोवरलाई कम्पन्सिएट गर्नको लागि चाहिँ पी भन्ने पोइन्टमा पनि हामीले ट्यान्जेन्ट बनाउँछौँ। अहिले यो ट्यान्जेन्ट चाहिँ यो रोलरको केसमा युज भएन, यसपछि हामी जुन अलिकति केस हेर्छौँ त्यसमा चाहिँ युज हुन्छ। सो जब हामीले 12वटा इच्छा लागेको छ भने सर्कल, इच्छा लागेको छैन र टाइमले भ्याउँदैन भने आर्क बनाइसक्छौँ नि वरिपरि। अब गर्ने काम भनेको जोइन द बटम अफ द सर्कल विथ ए स्मुथ कर्भ। यो चाहिँ फ्री ह्यान्डै गर्ने हो होइन। अब तिमीहरूलाई फुर्सद छ, राम्रो बनाउनु छ, फ्रेन्च कर्भ युज गर्न आउँछ, यु क्यान बी माई गेस्ट है। म चाहिँ बरु 1 स्टेप फरवर्ड एन्ड 2 स्टेप ब्याक, 1 स्टेप अगाडि जाने अनि फेरि त्यहाँनिरबाट कहाँ जाँदैछु भनेर हेर्ने, अनि फेरि त्यहाँनिरबाट कहाँ जाँदैछु भनेर हेर्ने। यसरी धेरै फोहोर पनि देखिनु भएन। वाट एभर फ्लोट्स योर बोट, तिमीहरूको इच्छा पुग्ने गरी मैले के गराउन सक्छु, आई क्यान सिम्पली ड्र अ प्रोफाइल एन्ड दिस इज माई रिक्वायर्ड क्याम प्रोफाइल, दिस इज माई सल्युसन। क्लियर छौ? यस सर। ओके फाइन। कसैले टाउको दुख्ने ओर्ने केही भएको छैन नि है? मेरो छ। सो यो भनेको त बाघ मारियो त है। सो यतापट्टि हाम्रो फाइनल सोल्युसन भनेको चाहिँ यसरी भेलोसिटी डायग्राम, एसेलरेसन डायग्राम सहित डिस्प्लेसमेन्ट डायग्राम बनाउने, र अर्को भनेको चाहिँ त्यही सिटमा डिफ्रेन्ट ड्रइङहरू पनि बनाउने। अब तिमीहरूको ड्रइङमा यो सेतो बनाउनलाई मेटिरहने भनेको चाहिँ होइन है, यो प्रोफाइल भिजुअलाइज चाहिँ राम्ररी होस् भनेर मात्र चाहिँ यो सेड गरेको जस्तो अलिकति वाइट राखिदिएको हो, ताकि हाम्रो मेन सल्युसन चाहिँ यो हो भनेर तिमीहरूले चाहिँ के पनि गर्नु पर्दैन है। तिमीहरूले उयो प्रपरली मैले जसरी टु ब्ल्याकले चाहिँ अथवा अहिले चाहिँ ब्लू भनौँ, ब्लूले चाहिँ 2B जेनेरेट गरिरहेको छ,
ग्रिन सरी टु बी चाहिँ ब्लू है ग्रिनले चाहिँ मेरो 2H डिनोट गरिरहेको छ अथवा 4H पनि हुनसक्छ डजन्ट म्याटर र HB चाहिँ मेरो रेडको रूपमा छ मैले जब तिमीहरूलाई पढाउने बेलामा डिफ्रेन्ट कलर यो पनि हेक्टिक नै थियो होइन चेन्ज गरिरहेको छु भने तिमीहरूले सबमिट गर्ने सल्युसनमा अथवा एक्जामको बेलामा यसको सल्युसनको रूपमा पनि डिफ्रेन्ट पेन्सिल युज गरिदेऊ है अब पेन्सिल युज छैन भनेर त्यतातिर अहिले नजाउँ है छैन भने त अब सकिएको हुनेले युज गरिदिउँबाट कुरो सुरु गरौँ है त क्लियर छौ नि अब यही केसमा अलिकति कम्प्लेक्सिटी एड गरौँ है यो चिज त सक्यो अब कम्प्लेक्सिटी के एड गरौँ भन्दाखेरि फ्ल्याट हेड थियो भने के हुन्थ्यो भन्ने चिज ठिक छ अब फ्ल्याट हेड थियो भने जुन यो कपको नाम याद छ तिमीहरूलाई भन त वाट्स द नेम अफ दिस कप पिच कप ओके फाइन पिच कपसम्म पुग्ने स्टेप सेम है पिच कप भनेको चाहिँ नाइफ एज बस्दाखेरिको हो भनेर बुझ तिमीहरू त्यो चाहिँ ठ्याक्क कन्ट्याक्ट पोइन्ट चाहिँ पोइन्ट कन्ट्याक्ट फलोवर र क्यामको बिचमा एउटा पोइन्ट मात्र कन्ट्याक्ट हुँदाखेरि चाहिँ आउने चिज त्यो तर क्वेसनले के गर्ला कहिले काहीँ मसरुम फलोवर भनिदिन्छ होइन त्यो भनेको चाहिँ फ्ल्याट जस्तै हो तर यो खिएरै जान्छ आखिर फ्ल्याट भनेर चाहिँ कर्भ जस्तो बनाएको हुन्छ मसरुम फलोवर भनिदिन्छ कहिले चाहिँ सिम्पली फ्ल्याट हेड पनि हुनसक्छ कहिले काहीँ रोलर पनि हुनसक्छ होइन सो त्यो चिजलाई एड्रेस गर्नको लागि अझै कम्प्लिट सल्युसन होइन भने नाइफेज हो भने चाहिँ यही नै कम्प्लिट सल्युसन हो तर यदि नाइफेज छैन मैले फ्ल्याट हेड यदि यो डिटेलमा युज गरेँ भने पहिले सुरुमा के गर्नुपर्छ भन्दा मैले 50 एड गर्नुपर्छ है 5 mm चाहिँ एड गर्नुपर्छ जुन बेस सर्कलबाट प्राइम सर्कलमा आउँदाखेरि मैले एड गरेको त यहाँ कति छ मैले 12.5 एड गरेको छु नि मैले एक्चुअलमा एड गर्नुपर्ने चाहिँ कति हुन्छ भन्दाखेरि यसको हाइट एड गर्नुपर्ने हुन्छ ठिक छ अब यो चाहिँ अलिकति फ्ल्याट हेडको लागि कम्प्लेक्स छ त्यही भएर फ्ल्याट हेडमा चाहिँ तिमीहरूलाई फ्ल्याट हेडमा यो वाला क्वेसन अफसेटवाला क्वेसन चाहिँ एकदम कम आउँछ होइन त्यो हुनाले तिमीहरूले एक्जामिनरलाई अथवा मैले कन्सेप्ट बुझेको छु भनेर कन्भिन्स मात्र गर्दैन पुग्छ त्यसको रिजन के हो भन्दाखेरि रोलरको केसमा चाहिँ यो सेन्टरबाट जतातिर नापौँ रेडियसै आउने भएको हुनाले सजिलो छ फ्ल्याट हेडको केसमा हेर त यो सेन्टरबाट यहाँ यदि कन्ट्याक्ट डिस्टेन्स यहाँ रहेछ भने यो डिस्टेन्स यहाँनिर रहेछ भने यो डिस्टेन्स त फरक छ नि कन्ट्याक्ट डिस्टेन्स चाहिँ भेराइ गर्ने भएको हुनाले अफसेट चाहिँ जेनरली सोधिँदैन होइन तर यदि सोधेको छ भने तिमीहरू डराउनु परेन आत्तिनु परेन क्वेसनले सोधेको चिजलाई एड्रेस गराइदिए मात्र पुग्यो सो मैले अहिलेलाई पिच कप चाहिँ त्यही पुरानै युज गर्न खोजेँ होइन अब पिच कप यही बन्नको लागि हाइट 5 हुनको लागि बेस सर्कल कतिको हुनुपर्छ त्यो चिज मलाई अहिले फ्याट्ट भन त बेस सर्कल कतिको हुनुपर्छ जस्तो नाइफ एज हुनको लागि एकछिन है नाइफ एज ओके फाइन एन्सरै दिइहाल्यो फेरि पनि रिपिट गरिदिन्छु नाइफ एज हुनको लागि प्राइम सर्कल भनेको ठाउँमा चाहिँ बेस सर्कल बन्नुपर्छ र त्यसको लागि डिस्टेन्स कति चाहिन्छ भन्दाखेरि चाहिँ बेस सर्कल अथवा लिस्ट रेडियस चाहिँ 37.5 हुनुपर्छ भनिएको थियो भने अहिले हामीले एड गर्ने चिज त 5 हो सो बेस सर्कल कति सोध्नु परेको हुनुपर्छ यो क्वेसनले पक्कै पनि बेस सर्कल सुड बी 32.5 ताकि त्यसमा मैले के एड गर्न सकूँ मैले 5 एड गर्न सकूँ अब यो 5 एड गर्दाखेरि फलोवरको यो डिस्टेन्स चाहिँ एड्रेस भयो थिकनेस चाहिँ एड्रेस भयो यो लेन्थको कारणले आउने चेन्जेस चाहिँ यसमा अझै पनि एड्रेस भएको छैन है सो डजन्ट म्याटर त्यही भएको हुनाले नै अफसेटको सोधिँदैन भन्न खोजेको हो यदि यो कन्डिसन थियो भने यो कन्डिसनमा गर्ने काम के हो भन्दाखेरि यो कन्डिसनमा जुन ट्यान्जेन्ट बनेको छ नि यो ट्यान्जेन्ट बनेको यो पोइन्टबाट सिम्पली ट्यान्जेन्टसँग प्यारलल हुने गरी बक्स बनाउनु पर्यो है कतिको लम्बाइ 20 भएको थिकनेस कति भएको थिकनेस 5 भएको अघि फलोवरमा चाहिँ कम्पासले रोलर बनाएका थियौ अहिले के गर्नु पर्यो भन्दाखेरि सुई एमा पनि ट्यान्जेन्टसँग प्यारलल हेरै यो एज यहाँनिर परपेन्डिकुलर हुनुपर्छ त्यो चाहिँ इम्पोर्टेन्ट चिज हो यानि कि यो लाइन र ट्यान्जेन्ट लाइन चाहिँ प्यारलल हुनुपर्छ सो त्यसरी के गरियो भन्दाखेरि आई सिम्पली मेड माई फलोवर्स होइन र अघि तिमीहरूलाई भनेको थिएँ पी भन्ने पोइन्ट काम चाहिँ लाग्दैन तर पनि पीमा ट्यान्जेन्ट बनाऊ भनेको थिएँ नि त्यसको रिजन के हो भन्दाखेरि यी यहाँनिर ओपीमा यो बक्स बनाउनको लागि ट्यान्जेन्ट कता फर्किया छ त थाहा हुनु पऱ्यो नि त्यो कारणले अब के भन्दाखेरि अघि सर्कल थियो भने अहिले फलोवर सबै के बनाएको छ रेक्ट्याङ्गुलर सेपमा फ्ल्याट हेड भनेर बसेको छ अब तिमीहरूले गर्ने काम भनेको के भन्दाखेरि कुनाबाट ट्यान्जेन्ट हुने गरी वन्स अगेन यसमा चाहिँ के गर्ने लाइन ड्र गर्ने अब यही तिमीहरूलाई समस्या पर्छ म देखाइदिन्छु है
यहाँनिरबाट गर्दाखेरि ट्यान्जेन्ट बनाउनलाई त कुनामै छुनुपर्ने रहेछ नि त होइन। त्यो भनेको के हो भन्दाखेरि हामीले थिकनेसलाई चाहिँ एड्रेस गऱ्यौँ, यसको लेन्थलाई चाहिँ एड्रेस गर्न नसकेको हुनाले कुनामा छोयो। कुनामा छोएपछि के हुन्छ, यो कुना त खिएर जान्छ। त्यो हुनाले फ्ल्याट हेड भन्ने चिज नै खिँदै गइसकेपछि के हुन्छ, इट बिकम मसरुम हेड है। ठिक छ। सो तिमीहरूलाई यो फ्ल्याट हेड कसरी बन्छ, मसरुम हेड कसरी बन्छ त्यतातिर टाउको दुखाइरहनु परेन। अल यु निड टु डु इज स्टेप्सलाई चाहिँ फलो गर्नु पर्यो। सो यदि क्वेसनमा नै केही इरर रहेछ भने द्याट्स क्वेसनको प्रब्लम, तिमीहरूको प्रब्लम होइन। अब मैले यो कुनामा बाहेक अन्तपट्टिबाट टच गर्न सक्दिनँ भने के गर्ने त, कुनै कुनामा भए पनि टच गर्ने। मेरो क्यामलाई चाहिँ फलोवरले त्यहीँ छुँदो रहेछ। लजिकल्ली पनि भ्यालिड छ है। मेरो क्याम चाहिँ यतातिर बस्ने रे, फलोवर चाहिँ अफसेट भएर उतातिर बस्ने रे भनिसकेपछि त अभियसली यतापट्टिको कुनाले छुन्छ त नि होइन। सो तिमीहरूले यसमा स्केयर्ड हुनु परेन। यु जस्ट निड टु ड्र द क्याम है, क्यामको प्रोफाइल बनाइदिने एन्ड दिस इज यर सल्युसन। ठिक छ। सो यस सर। नाउ यु आर फाइनली डन। हामीले आज अफसेटमा कसरी बन्छ हेर्छु भनेका थियौँ, अफसेट बिना कसरी बन्छ भन्ने चिजको पनि हामीले अलिकति रिभिजन गऱ्यौँ। द डिफ्रेन्स इज ट्यान्जेन्ट एन्ड रेडियस होइन। अनि डिफ्रेन्ट टाइप अफ फलोवरलाई कसरी डिल गर्ने भन्दाखेरि बेस सर्कल बनाउने, बेस सर्कल बनाइसकेपछि प्राइम सर्कल भनेर चाहिँ मेरो फलोवरको थिकनेस एड गरेर प्राइम सर्कल बनाउने। क्वेसनले अफसेट भनेको छ भने ट्यान्जेन्ट निकाल्न थाल्ने, अफसेट भनेको छैन भने प्राइम सर्कलमै रेडियसमै टुक्रा पारेर बनाइदिने होइन। अफसेट छ भने मात्र ट्यान्जेन्ट चाहिने हो नि त। सो हामीले भेराइटीको हिसाबले हेर्ने हो भने त विथ अफसेट विदाउट अफसेट होइन। अनि त्यसमा चाहिँ रोलर, नाइफ एज अथवा फ्ल्याट हेड होइन। सो एक हिसाबले त यो 3 दुना 6वटा टाइपको भेराइटी निक्लिन सकिन्छ होइन। तर पनि इट वोन्ट मेक एनी डिफरेन्स। पोजिसन डायग्राम बनाउने, पोजिसन डायग्रामको रेडियस चाहिँ कहाँ प्लट गर्ने भन्ने मात्र डिफरेन्स हो। अफसेट छ भने ट्यान्जेन्टमा प्लट गर्ने, अफसेट छैन भने रेडियसमा प्लट गर्ने होइन। यो भनेको एउटा तिमीहरूलाई क्ल्यु जस्तो भयो कि क्वेसनले अफसेट भनेको छ भने ट्यान्जेन्ट बनाउनु पर्छ भनेर याद गरे पुग्यो होइन। अनि नाइफेज भनेको छ भने के पनि नगर्ने, प्राइम कर्भ नै सल्युसन हो, सक्यो होइन। तर रोलर भनेको छ भने रोलरको रेडियस पहिले प्राइम बेस सर्कलबाट रोलरको रेडियस एड गरेर प्राइम सर्कल बनाएर त्यसपछि काम गर्न थाल्ने होइन। अब यसमा पनि अफसेट भनेको छ भने ट्यान्जेन्टमा काम गर्ने, अफसेट भनेको छैन भने नर्मल रोलर भनेको छ भने चाहिँ प्राइम सर्कलबाटको रेडियसबाटै काम गर्न पाइयो होइन। त्यो गर्दाखेरि यो माथिको पिच सर्कल बन्छ अनि त्यसपछि के गर्ने, रेडियसतिरै फर्किने गरी चाहिँ रोलर बनाउन थाल्ने होइन। अब यसको सल्भ एक्जाम्पल स्टेप सहितको नै तिमीहरूको एसाइनमेन्टमा चाहिँ एट्याच भएर आउँछ होइन। सल्भ एक्जाम्पल पनि दिन्छु, किन भन्दाखेरि सबै केस हामीले कभर नगरेको हुनाले युनिक केस कभर गर्न तिमीहरूलाई अलिकति प्रब्लम पनि पर्न सक्छ भन्ने हिसाबले हामी त्यसलाई नै कभर अप गर्छौँ। अनि बाँकी रहेको चाहिँ अनसल्भ एक्जाम्पल्सहरू पनि हामी एज अ एसाइनमेन्टको रूपमा असाइन गर्छौँ है। सो तिमीहरूलाई तिमीहरूको रोल नम्बर थाहा छ? यस सर। यस सर। तिमीहरूलाई तिमीहरूको रोल नम्बर पनि थाहा छ र अघिको क्वेसनमा यही क्वेसनमा तिमीहरूलाई ओमेगा दिएको छैन भन्ने पनि थाहा छ है। सो दिस इज द भ्यालु अफ ओमेगा। ठिक छ। तिमीहरूको रोल नम्बर 1 हो भने तिमीहरूले 25 आरपिएम युज गर्ने, भी नटको भ्यालु के हो पठाउने। यदि तिमीहरूको रोल नम्बर 15 हो भने 75 युज गर्ने, भीआरको भ्यालु पठाउने। सो यु आर इन्ट्रेस्टेड इन दिस। यदि तिमीहरूको रोल नम्बर 32 हो भने 200 आरपिएम युज गर्ने, ए नटको भ्यालु पठाउने। ठिक छ, अहिले च्याटमा पठाउने है। र यदि तिमीहरूको रोल नम्बर 46 हो भने हेर 250 चाहिँ ओमेगाको भ्यालु लिने र एआरको भ्यालु पठाउने। मलाई किन तिमीहरूमध्ये एउटाले चाहिँ हिसाब गरेर एन्सर लेख्ने, बाँकीले चाहिँ त्यसको कपी गर्ने गरेछौ कि जस्तो लाग्यो होइन। त्यो हुनाले दिस विल बी लाइक अ सरप्राइज टेस्ट है। म तिमीहरूलाई टाइम दिएको छु। सर दुईटा क्वेसन छ सर। हजुर मेरो त दुईटा क्वेसन छ कि। भन न। के अरे त्यो 32.5 को त्यो जुन आयो नि उसको केसमा, लास्ट वाला केसमा हो, त्यसको बारेमा अलिकति भनिदिनु। अनि त्यस पछाडि अर्को चाहिँ के भनेदेखि पहिले हिसाब गर्न थाल है। अनि अर्को चाहिँ के जस्तो हामीले सुरुको केसमा त्यो नाइस एजको जस्तो पारामा लगेर अनि त्यसबाट पछिबाट घटाएर तल ल्यायौँ नि होइन।
त्यसको लागि त्यो तलैबाट गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्ने दुईटा क्वेसन छ ओके ल ठिक छ आई विल कम टु द्याट पहिले मलाई च्याटमा चाहिँ यो सोल्युसनहरू सरेर पठाऊ अब जसकोमा चाहिँ टिम्समै टेक्निकल प्रब्लम आयो नेटवर्क प्रब्लम भएर पठाउन सकिनँ बत्ती गयो भन्छ उनीहरूले मेरो मोबाइलमा एसएमएस गरिदिनु रोल नम्बर स्पेस एन्सर भनेर है त्यसरी एक्सक्युज नगर योर टाइम स्टार्ट्स नाउ 5 मिनट पछि आई विल रेस्पोन्ड टु यु है 5 मिनट पछि चाहिँ मैले तिमीले निकालेको दुईटा क्वेरिजलाई सल्भ गर्छु र म पानी खान नि गएँ है त
Okay. So let me get back to अहिलेको क्वेसनमा फिर्ता जाउँ है। यो क्वेसनलाई स्टार्ट चाहिँ यसबाट इनिसिएट गर्न ठिक हुन्छ होला। सो तिम्रो क्वेसन चाहिँ यसलाई नाइफ एज कसरी भनिएको के हो बुझिएन भन्ने क्वेसन आयो जस्तो लाग्यो होइन। ठिक छ ल, अलिकति सर्ट आउट गरौँ। यो प्रोफाइलले नाइफ एज इक्विभ्यालेन्ट दिन्छ भन्नुको रिजन के हो भन्दाखेरि यसमा केही घटाउनु बढाउनु छैन होइन। यदि मेरो चाहिँ फ्ल्याट हेड अथवा रोलर टाइपको भएको भए त यो पोजिसनले के देखाउँछ भन्दाखेरि मेरो फलोवरको जुन यो एक्चुअल मोसन भइसकेपछिको पोजिसन छ नि त्यो पोजिसन चाहिँ यो प्रोफाइलले देखाइरहेको छ होइन। यहाँ टच भएको चाहिँ यो कति माथि जान्छ कति तल जान्छ भन्ने चिज चाहिँ यसको यही रेडियसमा भएको डिस्टेन्स यही नै कति माथि जानुपर्छ भनेर प्लट गरेर निकालेको प्रोफाइल हो नि त होइन। सो यो भनेको चाहिँ फलोवरको प्रोफाइल फलोवरको पोजिसन यो क्याम घुमेर एक्चुअल हाम्रो फलोवर बसेको ठाउँमा पुग्दाखेरि फलोवरलाई यसले कति धकेल्छ भनेर त्यो डिस्टेन्स एड गरेको ठाउँ चाहिँ लोकेसन चाहिँ त्यो कर्भ चाहिँ यो पिच कर्भ हो है। अब नाइफ एजको केसमा त के छ त केही कम्पनसेट गर्नु छ र छैन नि, त्यसको थिकनेस पनि केही छैन भनेपछि यही प्रोफाइलले नै के गर्छ नाइफ एजमा चाहिँ यही प्रोफाइलले काम गर्छ भनेको है। यही प्रोफाइल राख्यो भने नाइफ एज फलोवरको रूपमा चाहिँ इजिली काम हुन्छ भनेको। तर नाइफ एज प्रोफाइल युज गर्नको लागि त जुन हामीले प्राइम सर्कल बनाउँदाखेरि बेस सर्कल प्लस अब रेडियस भन्दिनँ म इफेक्ट भन्छु है, इफेक्ट अफ फलोवर। अब इफेक्ट अफ फलोवर भनेको थिकनेस अफ फलोवर नै हो जुन चाहिँ यो प्रोफाइल बनिसकेपछि अब टेन्जेन्सियली बनाउनलाई त पहिले यसमा चाहिँ मेरो फलोवरको प्रोफाइल राख्नु पर्यो अनि त्यसलाई कम्पनसेट गर्नु पर्यो नि त। त्यसको इफेक्ट आउँछ पछि है, पछि इफेक्ट आउँछ भनेर इफेक्ट अफ फलोवर इन अदर वर्ड्स रेडियस अफ रोलर अर थिकनेस अफ फलोवर यो दुईटा चिज चाहिँ एड्रेस गरेर मैले के गरेको हुन्छु भन्दाखेरि मैले प्राइम सर्कल चाहिँ त्यसरी बनाएको छु नि त होइन। अब जब यो इफेक्टै हुँदैन भनिसकेपछि नाइफ एज फलोवरको केसमा इफेक्ट हुँदैन त्यसको थिकनेसै छैन भनिसकेपछि बेस सर्कल इज इक्वल्स टु प्राइम सर्कल हुनु पर्यो नि त होइन। दिस टु सुड बी सेम, ठिक छ। त्यही सेम हुनु भनेको के हो भन्दाखेरि अब अहिले बनाएकोमा त मैले प्राइम सर्कल कतिको युज गरेको छु यो प्रोफाइल बन्नको लागि मेरो युज भएको प्राइम सर्कल भनेको चाहिँ कतिको हो एच 37.5 को युज गरेको हो नि त। अब बेस सर्कल चाहिँ 20 को छ भनिसकेपछि यो 37.5 युज गर्न पाउँछ त पाउँदिनँ नि। त्यो हुनाले मैले के गरेँ भन्दाखेरि यदि यही फलोवर चाहिँ मेरो एन्सर हो भने मैले एन्सर अनुसारको क्वेसन बनाउँदैछु है। किन भन्दा यो एन्सर त के को लागि हो, यो पिच कर्भ फर दिस इज द पिच कर्भ फर रोलर फलोवर होइन। यो त मेरो त्यसको लागि बनेको एन्सर हो। तर मैले क्वेसन नै एन्सर चाहिँ यो युज गर्ने क्वेसन चेन्ज गर्छु, क्वेसन चाहिँ नाइफ एज फलोवर राख्छु भन्यो भने मेरो बेस सर्कल सुड बी इक्वल्स टु प्राइम सर्कल। मैले प्राइम सर्कल यहाँ 37.5 को युज गरेको छु भनेपछि बेस सर्कलको भ्यालु कति हुनु पर्यो, इट सुड बी 37.5। अथवा अर्को वर्डमा भन्नु पर्दाखेरि मैले जब यहाँनिर फलोवर बनाइसकेपछि त्यसपछि बनाएको टेन्जेन्टमा हेर्ने हो भने त यो प्रोफाइल यसरी युज भएको छ नि। सो लिस्ट रेडियस कति हो त, लिस्ट रेडियस यहाँसम्म हो नि होइन। अब मैले यही प्रोफाइल युज गर्छु, यही पिच कर्भ नै युज गर्छु एज अ सल्युसनको रूपमा भन्यो भने मेरो लिस्ट रेडियस त कहाँसम्म जानु पर्यो, माई लिस्ट रेडियस सुड जम्प टु यो माथिकोसम्म हो नि। सो लिस्ट रेडियस कति हुनु पर्यो, इट सुड बी 37.5 भनेको फर्स्ट अप्सनमा, ठिक छ। सो द्याट थिङ आई थिङ्क इट्स क्लियर है। अब सेकेन्ड क्वेसन उसको के थियो मलाई याद छैन, भन त। हिसाब गरे भयो क्या हो, सेकेन्ड क्वेसन के थियो? काजीको सेकेन्ड क्वेसनै थिएन जस्तो छ। सो आई थिंक 32.5 ओके 32.5 मा चाहिँ के हो भन्दाखेरि यसको लागि लिएको 32.5 थियो नि,
है। नाइफ एजको त बुझ्यौ। अब मैले यही बक्स फ्ल्याट हेडमा लिँदाखेरि चाहिँ 32.5 लिनुको रिजन के हो भन्दाखेरि बेस सर्कल प्लस इफेक्ट अफ फलोवर युज गरेर चाहिँ मेरो प्राइम सर्कल बन्ने हो। प्राइम सर्कल चाहिँ अहिले प्राइम सर्कलबाटै यही बनेको प्रोफाइल युज गर्ने भनिसकेपछि प्राइम सर्कल त 37.5 फिक्स छ होइन। 37.5 प्राइम सर्कल फिक्स छ। इफेक्ट अफ फलोवर भनेको थिकनेस अफ फ्ल्याट हेड त्यो चाहिँ कति हो 5 हो भनिसकेपछि के हुनु पर्यो त बेस सर्कल अघि चाहिँ यहाँ इफेक्ट 0 थियो त्यही भएर 37.5 र 37.5 सेम भयो नाइफ एजको केसमा। म 1 सेकेन्ड के गर्दैछु भन्दाखेरि आई एम चेन्जिङ क्वेसन टु म्याच माई सल्युसन। यो सल्युसन बन्नको लागि जस्तो क्वेसन छ मतलब लाइक एक्चुअल क्वेसन त 25 mm मिनिमम रेडियस वाला भनेर भनेको छ नि त्यसको लागि बनाउनु परेको भएदेखि चाहिँ प्राइम सर्कल को हुन्थ्यो। प्राइम सर्कल 30 को हुन्थ्यो है। प्राइम सर्कल तपाईले अब अहिले यो क्वेसन अनुसार तपाईले 37.5 सर्कल भनेर मानिसक्नु भएको छ। त्यस कारणले गर्दा यदि त्यो 37.5 सर्कल हुन्थ्यो भने बेस चाहिँ 32.5 हुन्थ्यो भन्नु खोज्नु भएको। त्यति मात्र त्यति नै। प्राइम सर्कलको रेडियस इज इक्वल टु बेस सर्कलको रेडियस अथवा लिस्ट रेडियस पनि भन्छौँ हामी यसलाई। लिस्ट रेडियस प्लस इफेक्ट अफ फलोवर यति हो रिलेसनसिप। अब मलाई यो फिक्स गरिदिएको छ यो फिक्स गरिदिएको छ भने चाहिँ मैले चेन्ज गर्ने त यही चिज हो नि त होइन। त्यही चिज चेन्ज गरिदिएको मात्र हो। क्लियर छौ। अब यसको एक्जाम्पल पनि हेरिहाल। यहाँनिरबाट जुन फलोवर बनाएको छ नि यसको लिस्ट रेडियस कहाँसम्म छ त यहाँसम्म छ र बेस सर्कलसम्म छ र छैन नि। लिस्ट रेडियस त बेस सर्कलभन्दा अलिकति बढी नै आएको छ। त्यो आएको भनेको के हो दिस सुड बी 32.5 भनेर मैले क्वेसनलाई चेन्ज गरिदिएको मात्र हो है। क्वेसनमा त दिएको हुन्छ हामीले चाहिँ अब यो पहिले प्राइम सर्कल पत्ता लगाएको हुनाले उल्टो बुद्धि लाउनु पर्यो। इन अदर केस प्राइम सर्कल चाहिँ पछि पत्ता लाग्ने चिज हो। त्यो चाहिँ हामीले यसरी नै हिसाब गर्न सक्छौँ भन्न खोजेको। क्लियर छौ। सो लेट मी ओके। सो अब एसाइनमेन्ट तिमीहरूलाई अपलोड गराउनलाई चाहिँ 1-2 दिन जति लाग्छ होला। अब नेक्स्ट च्याप्टर हामी के पढ्छौँ तिर पनि अलिकति सोच्नुपर्ने छ। अझै अलिअलि चाहिँ कन्फिडेन्स आएको छ हामी ड्रइङहरू पनि गर्न सक्छौँ यसैबाट भनेर चाहिँ। तर